सर सन्चै छु कि हिजो चाहिँ क्लास गर्दा गर्दै माने त्यो नेटले डिस्टर्ब गरेर त्यो प्रोग्रामको उ चाहिँ गरिसकेँ तर भन्न पनि पाइनँ मैले तपाईँलाई के कस्तो भयो। अनि बिहान उठेर भिडियो त हेरेँ तर हजुर यसमा सर एउटा क्वेसन सोध्न थियो नि फेरि। हजुर यो चाहिँ मैले मिसेसलाई गराएको थिएँ, मैले पेन घुमाइरहेको थिएँ। हजुर अब आफै चाहिँ गर्ने हुँदा एक्लै चाहिँ गर्ने हुँदा कसरी गर्नु सर? ल हेर्नुहोस् अब एक्लै गर्ने हुँदा चाहिँ कि चाहिँ त कस्तो गर्नु पर्यो भन्नुहुन्छ भन्दा नि होइन हो। हजुर अब कुनै ठाउँमा चाहिँ अब कि चाहिँ रोबोट बनाउनु पर्यो जसले चाहिँ अटोमेटिकली रूपमा चाहिँ उसरी चाहिँ गरोस्, तपाईँको पेनहरू घुमाओस् अथवा कुनै चिज घुम्दै गरेको चिजमा हेर्नु पर्यो डिफ्रेन्ट डिरेक्सनमा। ओके आफूले पेन घुमाउन पाइँदैन एउटा हातले? अब हेर्नुहोस् कि आफूले पेन घुमाउँदा चाहिँ छ नि तपाईँको माइन्ड चाहिँ यति धेरै उस छ नि सर, स्मार्ट छ नि, उसलाई चाहिँ तपाईँले पेन कता घुमाउँदै हुनुहुन्छ भन्ने कुरा पहिल्यै थाहा छ क्या। बुझ्नुभयो नि होइन हो। हजुरको माइन्ड भनेको चाहिँ यति धेरै उस कुरा चाहिँ छ, स्मार्ट छ होइन। उसलाई अटोमेटिकली पहिल्यै थाहा छ कि हजुरले चाहिँ त्यो पेन कता घुमाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ उसलाई अटोमेटिकली थाहा छ क्या सर पहिल्यै। बुझ्नुभयो नि हो। त्यही भएर हामीले चाहिँ हामीले चाहिँ यो प्रकारको माइन्डलाई पनि हामीले गर्नु पर्यो के भन्नुहुन्छ भन्दा अब उसलाई चाहिँ हामीले के गर्दैछ, हामीले अर्को कुरा हामीले आफैले गर्ने बेलामा चाहिँ यो उस मात्र चाहिँ बन्छ कि एउटा तपाईँको सिङ्गल प्याटर्न मात्र बन्छ। बुझ्नुभयो नि होइन हो। हामीले आफैले गर्ने बेलामा चाहिँ हाम्रो दिमाग चाहिँ एउटा सिङ्गल प्याटर्नको मात्रबाट चाहिँ गर्ने भयो क्या। त्यसो हुँदाखेरि फेरि रोबोट भन्दाखेरि के वस्तु घुराउनु पर्छ सर फेरि? हजुर के वस्तुलाई घुराउनु अगाडि फेरि? त्यही त नि, अब बरु भित्रभित्रै चाहिँ कुरा भन्दै जाने होइन। बरु अब इनकेस अब धेरै कुराहरू चाहिँ हजुरले सेयर गर्नुहुन्न भने त्यो कुराहरूलाई सम्झिँदै जाने। तर अरू मान्छेहरूलाई इभन आफ्नै छोरी नै होस् अथवा छोरा नै होस् अथवा कुनै साथीलाई चाहिँ हजुरको पेन चाहिँ तपाईँको घुमाउँदै गर्दा चाहिँ राम्रो हुन्छ कि भन्ने क्या सर। बुझ्नु नि। तर आफैले गर्ने बेलामा त कि त चाहिँ अब यस्तो चिजहरू चाहिँ कस्तो हुन्छ, अरूले कमान्ड गरिदियो भने चाहिँ तपाईँको छिटो काम लाग्छ। आफैले कमान्ड गर्नको लागि चाहिँ यु हेभ टु बी ट्रेन्ड अ लट। बुझ्नुभयो नि होइन। र चाहिँ अब हजुरहरूले बल्ल बल्ल आफ्नो चाहिँ उस गर्दै हुनुहुन्छ, ट्रेनिङ गर्दै हुनुहुन्छ होइन, बल्ल सुरुवात हुँदै हुन्छ। मैले भने नि त दिस इज भेरी एडभान्स टेक्निक। बुझ्नुभयो नि। यो एडभान्स टेक्निकको लागि चाहिँ अब आफ्नो दिमागलाई चाहिँ हामीले कसरी ट्रेनिङ गर्ने भन्ने कुरा मात्र हो क्या सर। हजुर गुरुजी नमस्कार। हजुर हजुर भन्नुहोस्। नमस्कार गुरुजी। हजुर हजुर भन्नुहोस् न। मैले आज यो हिजोको यो टेक्निक उहाँलाई गराएँ अनि क्वेसनहरू चाहिँ मैले सोधिरहेको छु कि उहाँलाई पनि भन्न लगाएँ। अनि मैले पनि त्यही भिएकेमै आधारित रहेर क्वेसन सोधिरहेको छु। यो गर्ने तरिका त्यही होइन त गुरुदेव? त्यही नै हो होइन। अब अर्को कुरा के हो भन्नुहुन्छ भन्दा नि म तपाईँलाई एउटा सानो एउटा दिन्छु कि उदाहरण दिन्छु क्या। बुझ्नुभयो नि। इट्स भेरी इम्पोर्टेन्ट क्वेसन हो। मलाई लाग्छ 2014 को घटना हुनुपर्छ यो होइन। 2014 मा चाहिँ म त्यो बेलामा चाहिँ तपाईँको म उसमा चाहिँ थिएँ, जापानमा थिएँ है। जापानमा हुने बेलामा चाहिँ के भयो भने एकजना बच्चाको चाहिँ सामु एउटा इभेन्ट कस्तो आएछ भने त्यो उत्तर कोरिया हुन्छ नि होइन, नर्थ कोरियाले चाहिँ तपाईँको जापानको आकाश हुँदै चाहिँ उसले क्षेपणास्त्र प्रयोग गरेछ कि। बुझ्नुभयो नि होक्काइडोमा। अनि त्यो चाहिँ तपाईँको जापानको तपाईँको माथिल्लो भागलाई चाहिँ क्रस गरेर त्यो क्षेपणास्त्र गयो। अनि त्यो क्षेपणास्त्र जाने बेलामा चाहिँ जापान गभर्मेन्टले चाहिँ अटोमेटिकली त्यो साइरेन बजाउँछ क्या। साइरेन भनेको त्यो उसा आउँछ नि एउटा तपाईँको यो दमकलहरू आउने बेलामा आउँछ नि आवाज होइन। त्यो आवाजहरू चाहिँ त्यहाँ चाहिँ लगभग हरेक ठाउँमा आउँछ। त्यसपछि त्यो बच्चालाई के लागेछ भने ल उत्तर कोरियाले चाहिँ अब हामीलाई उसँग गरिसक्यो, अब एट्याक गरिसक्यो, अब चाहिँ हामी चाहिँ बच्दैनौँ भन्ने लागेछ। हेर्नुहोस् बुझ्नुभयो नि हो। 2-3 दिनमा त ऊ अब त्यो घर छोडेर हिँड्नै नसक्ने अवस्था आयो कि उसको चाहिँ।
यति चाहिँ उसले चाहिँ भन्यो कि अब चाहिँ उत्तर कोरियाले सबै चाहिँ डिस्ट्रोय गरिसक्यो, दोस्रो विश्वयुद्ध भन्दा पनि अब चाहिँ ठुलो हुने भयो, अब खसै मान्छेलाई पनि इभन आफ्नो आमा ड्याडहरू पनि बाहिर गयो भने पनि ऊ चिच्याउने कराउने क्या, अब हजुरहरू बाहिर नजानुहोस् नत्र चाहिँ हामीलाई पनि चाहिँ तपाईँको बम खसेर चाहिँ हामी मर्छौँ भन्ने। त्यो बेलामा चाहिँ लक्किली अब म त्यो ठाउँमा पुगेको थिएँ, उनीहरूलाई चाहिँ लाग्यो अब नेपालबाट चाहिँ फर्स्ट हिमालयन स्यामन अहिले चाहिँ तपाईँको जापानमा आउनु भएको छ भनेर चाहिँ उहाँले मलाई लिएर जानुभयो। मैले यही टेक्निक गर्दै गएँ है, हो उसलाई चाहिँ तिमीलाई के भयो हो भनेर गर्दै गर्दै गएँ। अनि उसलाई चाहिँ सोधेँ उत्तर कोरियाले कहाँ एट्याक गर्यो, कसरी एट्याक गर्यो, कतिवटा बम खसाल्यो, उसले जे माइन्डमा सोचिरहेको छ नि होइन, हो के भयो होला, उसले क्रिएट गरेको नै स्टोरी सोध्दै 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 गयो। अनि पछि एकछिन पछि आधी घन्टा पछि हाँ भन्न सुरु गर्यो क्या बल्ल उसले, बुझ्नुभयो नि। अटोमेटिकली चाहिँ के भयो उसको त्यो फोबियादेखि लिएर उसले भित्र क्रिएट गरेको चिज नै उसले बिर्सिदियो क्या। हेर्नुहोस् त्यसमा यो अहिले मैले तपाईँलाई सिकाएको टेक्निकले कसरी काम गर्छ, क्यान एनिमन टेल मी? यो टेक्निकले हजुरले पनि 1-2 दिन गरेर हेर्नुभयो होला होइन, हो तपाईँलाई के लाग्यो कि यो टेक्निकले जुन तरिकाले काम गर्ने अटोमेटिकली यति छिटो होइन? वाट इज द रिजन बिहाइन्ड दिस टेक्निक? क्यान एनिमन टेल मी? तपाईँले अझसम्म एनएलपी चाहिँ राम्रो तरिकाले अझसम्म पढ्नु भयो रहेछ भने चाहिँ यस सर यो बाहिरको कुरा भन्दा कन्सन्ट्रेसन हाम्रो त्यसैमा फोकस भएर पनि हो कि हैन? फियर बाहिर निक्लेर हो गुरुजी? हैन हैन त्यस्तो त हैन, फियर त तपाईको बाहिर निस्केकै छैन नि, फियर त यस्तो हुनुहुन्छ गुरु। सर हामीले आँखा घुमाउँदाखेरि हाम्रो यो विभिन्न त्यो डिरेक्सनमा चाहिँ भएर के भएर भन्नुस् त? त्यो तपाईले भन्नुहुन्थ्यो नि यतातिर मेमोरी हुन्छ के हुन्छ भन्नु त भिएके भएर आदि चाहिँ मिल्यो है। अरु यो यस्तो के गुरु, जसरी हामीले यो पेन घुमाउँदै जाँदाखेरि उसले एक्सप्रेस गर्दै जान्छ नि, उसले एक्सप्रेस गर्दै जाँदा त्यो माइन्डमा भएको सबै कुराहरू चाहिँ के हुन्छ त्यो पेनमा चाहिँ त्यहाँदेखि बाहिर निक्लन्छ र अनि चाहिँ तपाईँको चाहिँ माइन्डमा चाहिँ फेरि सकारात्मक कुराहरू जुन जुन डिरेक्सनमा हामीले राखेका थियौँ त्यो कुराहरू चाहिँ माइन्डमा गएको कारणले गर्दाखेरि त्यो स्पेस चाहिँ चेन्ज भयो हो हैन? भन्दै जानुस् त ल, के हो रिजन भन्न खोजेँ त मैले यसरी बुझ्नु पर्यो कि अझैसम्म नि तपाईँले सिरियसली भने एनएलपी पढ्नु भइन्छ भन्ने बुझ्नु पर्यो नि होइन? किन होला? अनम्युट गर्नु होला है, अनम्युट गरेन भने चाहिँ मैले हजुरको आवाज सुन्दिनँ। नमस्ते सर। हजुर सर, म अलि ढिलो जोइन भएँ होइन सर, म आज फर्स्ट टाइम हजुरको त्यो प्रोग्राम मैले अलिकति हेरेको थिएँ होइन। हजुर सर, फर्स्ट टाइम आइरहेको छु। अहिले हजुरले के अगाडि के गर्नुभयो मैले त्यो थाहा पाएन। होइन यो आजको प्रोग्राम चाहिँ होइन, हिजोको प्रोग्राम हो। हिजोको प्रोग्राम चाहिँ मैले युट्युबमा पनि हालेको थिएँ है। त्यो हामीले पेन घुमाएपछि यस आई नो द्याट सम्पूर्णजीले चाहिँ एन्सर दिन सक्नुहुन्छ, हेलेनाजीले एन्सर दिन सक्नुहुन्छ, तर म अरूबाट चाहन्छु पहिला एन्सर। त्यो पेन घुमाइसकेपछि तपाईँले डिफ्रेन्ट डिरेक्सनमा पेन घुमाउनु भयो, तपाईँको फोबिया एन्जाइटीहरूदेखि लिएर सम्पूर्ण चिजहरू यसले तपाईँको 4 मिनट 5 मिनटमा कसरी हटाए त हजुरको उसबाट दिमागबाट? हजुरले अहिले यस्तो पेन घुमाउने गरिराख्नु भएको थियो? हजुर ए मैले त्यो म अलिक पछि जोइन भएको हुनाले मैले त्यो देखेन कि। हजुर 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 यस क्यान एनिमन टेल मी सम्पूर्णजी र हेलेनाजी बाहेक यस इफ समवन क्यान एन्सर मी? लास्टमा उहाँहरूको पनि पालो आउँछ। यस म अलिकति सेयर गरौँ गुरुजी? हजुर सर भन्नुहोस्। यो मलाई चाहिँ के लाग्छ भने नि, हजुर जब पेनबाट घुमाउँदाखेरि एक त उसको कन्सन्ट्रेसन पनि त्यहाँ भइरहेको छ, अनि उसको कता कता उसको फेथ र बिले पनि डाइभर्ट हुन्छ कि, अनि अर्को भिजुअलाइज पनि हुन थाल्छ। उसले अनुहार हेर्छ, यता गर्छ, उस गर्छ, उसको ब्रेनले त्यो ठाउँ त्यो दुखेको ठाउँ छोड्छ जस्तो लाग्छ क्या मलाई। त्यो हो के भन्छु म? त्यस्तो चाहिँ होइन होइन अझै होइन होइन दाजी। हजुर मैले भने है, हजुर जस्तो यो एभ्रिथिङ एभ्री पेन अथवा एभ्री इन्फर्मेसन हेज स्ट्रक्चर भन्नुभयो नि हजुरले। हजुर त्यो ब्रेनमा हाम्रो नर्भ्सहरूमा चाहिँ स्नायुहरूमा त्यो
स्टोर गरिराखेको स्ट्रक्चरलाई चाहिँ यसले चेन्ज गर्छ भन्ने बुझेँ मैले। स्ट्रक्चरलाई चाहिँ चेन्ज गर्दैन, अझै थोरै अझै मिलेन है। हजुर हजुर गर्नुहोस् न। यसले चाहिँ त्यो जति एक्सप्रेस गर्दै गयो त्यसलाई त्यो हिलिङ गरेर हटाइराखेको त्यो जुन पेनले चाहिँ हामीले पेन अथवा केही मटेरियल चाहिँ त्यसलाई हटाइराखेको त्यो नेगेटिभलाई हटाएको भन्ने बुझेँ सर मैले त। त्यस्तो चाहिँ अझै होइन, किनभने तपाईँले हिलिङ गर्नुभएकै छैन यसमा, बस तपाईँले पेनलाई नै ट्रिगर गर्ने मात्र गरिराख्नुपर्छ, बुझ्नुभयो नि। तपाईँले पेनलाई नै ट्रिगर गर्नुपर्छ र पनि अटोमेटिकली हटिरहेछ। वाट इज द रिजन? बस त्यो हामीले जति एक्सप्रेस गर्यो त्यति त्यो बाहिर आइरहेको हुन्छ, त्यही भएर त्यो पेनले चाहिँ हामीले त्यसलाई त्यो पेनलाई चाहिँ हामीले एउटा त्यो हटाउने एउटा टुल्सको रूपमा लियौँ। त्यो होइन है, वाट इज द रिजन कि यो सामान्य रिजनले गर्दा कसरी हटाउँछ भन्ने हो क्या मैले सोधेको चाहिँ। कसरी किन हटायो त? हजुर के गरे त्यो उहाँको जुन एन्जाइटीहरू अनि पीडाहरू चाहिँ सबकन्सियस माइन्डमा थियो अनि बाहिर बिस्तारै चाहिँ कन्सियस माइन्डमा आएर अनि कन्सियस माइन्डमा आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ छिटो रिमुभ हुने भएको भएर चाहिँ त्यस्तो भयो। होइन, अझै रिजन आइपुगेन है। हेलो हजुर हेलो हजुर भन्नुहोस्। सर यो पिएकी पनि युज हुन्छ अनि पिक अफ द फिलिङमा त्यस्तो भन्नुभएको थिएन हजुरले? पिक अफ द फिलिङमा भएपछि किनभने पिकलाई रिमुभ गर्न सजिलो। अब हेर्नुहोस् है त, पिक अफ फिलिङमा हुने भए त जब तपाईँले यसलाई चाहिँ अझ पिकमा लिएर जानुहुन्छ होइन, तपाईँलाई देख्दा बित्तिकै पनि उसलाई चाहिँ त्यो फिलिङ अझ बढेर आउनुपर्छ सर। हजुर नै ट्रिगर बन्नुहुन्छ नि त फेरि, किनभने तपाईँले जति पेनलाई बोल्दै हुनुहुन्छ त्यो नेक्स्ट टाइमबाट चाहिँ हुनुपर्ने के भन्दा हजुरलाई देख्दा बित्तिकै अटोमेटिकली पेन आउनुपर्ने क्या फेरि, बुझ्नुभयो नि होइन? हो, त्यो पनि रिजन होइन। अझै हेर्नुहोस् त, मैले अझसम्म पढाएको कुराहरू चाहिँ अझसम्म आइसकेको छैन, किन होला? ठिक है सर, सम्पूर्ण चाहिँ यस। अब एन्सर भनिदिनुहोस् सर तपाईँले। मैले चाहिँ तपाईँलाई क्वेसन सोध्दै गर्दा मैले आफ्नो लन्च पनि फिनिस गरेँ बल्ल है। सरी सम्पूर्ण चाहिँ हजुरको आवाज आएको छैन सर। हेलो सर, तपाईँले आफ्नो स्क्रिनसट गर्नुभयो होइन, यसलाई चाहिँ हजुर हजुर सर भन्नुहोस्। अब मेरो आवाज आयो सर? हजुर हजुर आयो। हजुर नमस्कार सर। हजुर नमस्ते। हजुर जुन सरले भन्नुभएको जुन पेन घुमाउँदाखेरिको अवस्थामा चाहिँ नि हजुर हामीले चाहिँ नि यो त्यो ब्लन्ट साइज टिप साइज होइन कि मैले अहिलेसम्मको अनुभवमा मेरो छ। अनि अर्को कुरो चाहिँ नि त्यो डिस्टेन्स चाहिँ नि एकचोटि चाहिँ नि जज गर्नु लगाउनु पर्ने हो कि जसलाई हामीले चाहिँ उ गरिरहेको छौँ उसको आँखाको सँगको त्यो पेनको डिस्टेन्स जज गराएर अनि मात्रै हामीले इन्फिनिटी लुपमा गऱ्यौँ भने त्यसले चाहिँ नि इफेक्टिभ रिजल्ट चाहिँ नि दिएको छैन। मैले अहिलेसम्म पाएको छु, धेरैजनालाई गराएको अवस्थामा छ, त्यसले चाहिँ नि राम्रो रिजल्ट पायो। अर्कै हो सर, मेरो क्वेसन चाहिँ के थियो भन्दा नि त्यो पेनले चाहिँ तपाईँले डिफ्रेन्ट डिरेक्सन तपाईँले इन्फिनिटी नै घुमाउनु पर्छ भन्ने छैन, तपाईँले सिधा पनि घुमाउन सक्नुहुन्छ, जसरी पनि घुमाउन सक्नुहुन्छ, तर यो पेनले कसरी काम गर्यो त? अब उसले चाहिँ नि जुन सबकन्सियस माइन्डमा रहिराखेको उसको चाहिँ नि बिलिफ सिस्टमलाई चाहिँ नि ब्रेक गराएर चाहिँ नि त्यसले चाहिँ नि काम गरिरहेछ। अझै भएन है, त्यसमा थोरै थोरै मिल्न त खोज्यो। समवन क्यान आन्सर इट? अनि सर हामीले त त्यो गराउने बेलामा चाहिँ जस्तै भिजुअल पनि थियो अनि उहाँलाई फिलिङ्स पनि गराएको थियौँ, ल भन्नुहोस् त यस्तो भनेर पनि फिलिङ्स पनि गराएको थियौँ, अनि हाम्रो भोइस पनि थियो भनेपछि हामीले VIK सबै युज गरेर नि उहाँको सबकन्सियस माइन्डमा जुन गढेर बसेको थियो त्यो चाहिँ बाहिर निकालेर उहाँले आफै नै बाहिर निकालेर राख्नु भएको थियो, त्यो भएर पनि काम गर्यो कि म भन्नु छ? हजुर सर भन्नुहोस्। मेरो विचारमा नि सर जस्तो त्यहाँ दुईटा काम सँगसँगै भएको छ। एउटा कन्सियस माइन्डले चाहिँ के गरिरहेछ भने उसको आँखाले त्यहाँ हेरिरहेको छ अनि सबकन्सियस माइन्डबाट उसले उसको ध्यान चाहिँ आँखाको बाहिरी दिमाग चाहिँ उसको त्यो डट पेन कता घुमेको छ त्यता गइरहेछ
र भित्री सबकन्सियस माइन्डले चाहिँ त्यो उसको पीडाहरू बोलिरहेको छ। त पीडा बोल्नुको अर्थ त्यसले त्यो पीडालाई बाहिर फ्यालिराखेको छ, के माध्यम फेलिरहेको छ, त्यो डटपेन माध्यम फेलिरहेको छ। त्यस कारणले गर्दाखेरि उसले सबकन्सियस माइन्डले उसमा भएका जति पनि पीडाहरूलाई चाहिँ आउटफ्लो गरिराखेको कारणले गर्दा र कन्सियस माइन्डलेको ध्यान चाहिँ डटपेनमा भएपछि उसको पीडा चाहिँ बिस्तारै बिस्तारै घटेको हो कि जस्तो मलाई लाग्छ सर। त्यस्तो होइन, अझै पनि हेर्नुहोस् त, मैले भन्न खोजेको यति अझ हामी लगभग 17-18 दिनको क्लास गइसक्यो होइन हो। 17-18 दिनको क्लासमा हामीले धेरै एक्टिभिटिजहरू गऱ्यौँ भनेको अझैसम्म पनि तपाईँले एन्सर मिलेन भनेको अर्थ चाहिँ अझै पनि तपाईँले एनएलपीलाई चाहिँ राम्रो तरिकाले बेसिक पनि बुझ्नु भइन्छ भन्ने कुरा हो के, बुझ्नुभयो नि। जबसम्म एउटा सामान्य एउटा रिजन बुझ्नुहुन्न नि, यति सजिलो छ एन्सर हो। अझसम्मको एक्टिभिटिजमा वी आर युजिङ द सेम प्रिन्सिपल ओन्ली। स्टेट अफ माइन्ड चेन्ज गरे हो होइन। एउटा कुनै मान्छेले कसैलाई गाली गरेको गरे गर्छ, तपाईँले जेसुकै गर्नु सब उसले चाहिँ एकचोटि त्यो भित्रको चाहिँ बोल्न थाल्यो भने 10 वर्ष 15 वर्षबाट बोल्दै गरेको चिज पनि तपाईँले 5 मिनट 6 मिनटमा भुलाइदिन सक्नुहुन्छ। कसरी होला? वाट इज द रिजन बिहाइन्ड इट? त्यो छ नि सर, के अरे हामीले एक्चुअली युज गरेर जस्तो जति उसको मनमा चाहिँ सबकन्सियस माइन्डमा त्यो हुन्छ नि, म मर्छु अथवा झन् जुनसुकै पीडा छ नि उसकोमा एकदमै त्यो पीडा ठुलो भएको थियो। तर हामीले चाहिँ उसले बाहिर बोल्दै जाँदा त्यो पेन हामीले यसो गर्दाखेरि के भयो भने त्यो जति ठुलो थियो नि त्यो सानो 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 हुँदै जाँदा त्यो पीडा चाहिँ यसलाई चाहिँ के अरे डिभाइड गरेर भन्नाले सानो बनाएको हो। त्यस्तो होइन। हेर्नुहोस् है, अर्को कुरा के भने यहाँ त पीडा सानो भएकै छैन के। तपाईँले 10 वर्ष पहिला भन्दा चाहिँ जति जति टाइम जाँदै जान्छ नि अझ त्यो चाहिँ मान्छेहरू भित्र पाकेर अझ बढी ठुलो हुन्छ। र उसले चाहिँ पहिलोचोटि हजुरलाई मात्र सेयर गर्दै छैन, उसले चाहिँ हुनसक्छ कि धेरैचोटि धेरै मान्छेलाई पनि सेयर गरेको पनि हुनसक्छ। नर्मल भएको होइन है। रिजन हेर्नुहोस् त, तपाईँले एउटा सानो जति पनि एक्सर्साइज गर्नुभएको थियो अझसम्मकोमा, वाट इज द बेसिक अफ एनएलपी? एनएलपी को बेसिक भनेको के भन्छ? कुनै पनि रोगको, कुनै पनि चिजको, चाहे फोबिया होस्, एन्जाइटी होस्, कुनै पनि चिजको एभ्रिथिङ हेज अ प्लेस, एभ्रिथिङ हेज अ लोकेसन भनेको हो कि होइन हो? नाउ लिसन टु मी भेरी केयरफुल्ली। हामीले के गर्यौं? एभ्रिथिङ हेज अ लोकेसन। मान्नुहोस् एउटा दुलालाई चाहिँ हो तपाईको त्यो बिहाको मण्डलबाट निकालेर हाम्रो क्लासमा ल्याइदियो भने के त्यो दुलाको मिनिङ रहन्छ र? रहँदैन नि। किन रहँदैन भन्नुस् त? उसको ठाउँ त्यहाँ हैन। उसको ठाउँ त्यहाँ होइन नि त हो। भनेपछि तपाईले फोबियालाई जुन ठाउँमा चाहिँ फोबिया छ त्यो ठाउँबाट दोस्रो ठाउँमा लैदियो भने अब त्यो चाहिँ फोबिया हुँदैन के। हेर्नुस् हामीले के गर्यौं? त्यसलाई जिगज्याग गर्दैछौँ, कहिले यहाँ लैदिएछौँ, कहिले यता लैदिएछौँ, कहिले माथि लैदिएछौँ, कहिले तल लैदिएछौँ। बुझ्नुभयो नि? सम्पूर्ण पार्टलाई चाहिँ उसको हरेक अङ्गलाई चाहिँ हामीले फरक फरक ठाउँमा राख्दियौँ। त्यो फोबिया कुन ठाउँमा थियो? यहाँ हुन सक्छ, एक्ज्याक्टली यहाँ हुन सक्छ, यहाँ हुन सक्छ। जब हामीले त्यो दुलालाई चाहिँ त्यो तपाईको बिहाबाट निकालेर अर्को ठाउँमा लैदियो भने दुलाको मिनिङ रहँदैन नि त। हामीले गर्न खोजेको अहिले यही नै हो। भन्न खोजेको अर्थ तपाईलाई चाहिँ कसैलाई देख्ने बेलामा पीडा हृदयमा हुन्छ के हो। यो पीडालाई चाहिँ तपाईले हृदयबाट खुट्टामा लिएर जानुस् त, ल के हुन्छ? एभ्रीवन डु इट। तपाईको कुनै पनि पीडालाई पहिले चाहिँ फिक्स्ड आउट गर्नुस् तपाईको कुन ठाउँमा छ। फर्स्ट फिक्स इट आउट कि वेयर इज दैट पेन। नाउ चेन्ज द प्लेस। तपाईले गरेर हेर्नुस् एभ्रीवन। Change the place of your pain.
I want you to first figure it out, yes, which part of your body has a pain. कुनै पनि इमोशन्स, कुनै पनि फिलिङ्स हो, कसैले तपाईलाई गाली गरेको, अथवा तपाईँ फेलोर भएको, अथवा चाहिँ तपाईले एकदम रिसाएको कुनै पनि फिलिङ्सलाई first figure out that which part of your physical body has that place. Now when you understand it, yes, I want you to change that place to another place. तपाईले त्यसलाई अर्को प्लेसमा उस गर्नु, शिफ्ट गर्नुस्. सर नमस्ते, आरामै हुनुहुन्छ? हजुर आरामै छु. मैले भनेको एक्सरसाइज गर्नु है. अहिले बत्ती गएको गए गरेछ कि के भन्नुभएको थियो? म त now, yes, त्यसलाई शिफ्ट गरेपछि how do you feel? Let me know. Have you done it? Yes. Now let me know. प्रब्लम भएको ठाउँ चाहिँ भ्याकेन्ट भयो अनि प्लस जस्तो फिल भइरहेको थियो पहिला, अब त्यो चाहिँ वास्तै लागेन के, वास्तै लागेन नि है. हो हजुर. जन त अब नर्मल सबै कुरा नर्मल हो जस्तो के, जुन कुराले चाहिँ जहाँ बडी एफेक्ट पारिरहेको थियो त्यहाँबाट निकालेर अर्को ठाउँमा लगेपछि त्यति भएन, वर्स त्यसको घट्यो. यस. नमस्कार हजुर सर. कोही बोल्दै हुनुहुन्छ? हुनुहुन्न. मैले चाहिँ सर जुन ठाउँमा थियो त्यो ठाउँमा छैन सर. हजुर. होइन, त्यो ठाउँबाट निको भइसकेको फिल हुँदैछ सर. हजुर. यस सर मलाई चाहिँ कस्तो भयो भने त्यसको जुन त्यो वेट थियो नि, हजुर, त्यो वेट चाहिँ घटेर गएर एकदमै सानो कि त्यो मैले खुट्टाले चाहिँ कुचेर फालेँ भने जस्तो फिल भयो कि. त्यो वेट चाहिँ घटेर गयो, एकदमै घटेर गयो भन्न खोजेको. हेर्नुहोस् त कति सिम्पल छ है. कुनै पनि चिजलाई त्यो ठाउँबाट हामीले अर्को ठाउँमा राखिदियौँ भने अब त्यसको मिनिङ हुँदो रहेछ भन्ने कुरा हो के. बुझ्नुभयो नि? हामीले त्यो चाहिँ तपाईँको पेनको एक्सर्साइजमा के गर्यौँ, उनको पार्टिकुलरली मैले के भने तपाईँलाई त्यो फोबियालाई नै फोकस गर्नु, उसको पेनलाई नै फोकस गर्नुहोस्. जति सक्दो तपाईँलाई चाहिँ त्यो पेनलाई चाहिँ उसले व्यक्त गरोस्. जहाँ जहाँ उसलाई चाहिँ जति दुख्छ नि त्यो दुखाइलाई नै तपाईँले ट्रिगर गर्ने हो कि त्यहाँ चाहिँ. बुझ्नुभयो नि? भन्न खोजेको उसले जति एक्सप्रेस गर्छ नि, ए फलानाले यस्तो भने म त्यसलाई मारिदिन्छु, त्यो पनि व्यक्त गर्न लगाइदिनुहोस् के. तपाईँले अब फिलिङलाई नै के गर्दै हुनुहुन्छ त, नेक्स्ट प्लेसमा सिफ्ट गरिदिँदै हुनुहुन्छ. नेक्स्ट प्लेसमा जति जति सिफ्ट हुँदै जान्छ नि होइन हो, अटोमेटिकली उसको दिमागले चाहिँ त्यो सम्पूर्ण फोबिया अथवा त्यो पेनलाई रिकलेक्ट गर्नको लागि त सबै ठाउँमा जानु परेको परेन. हेर्नुहोस् त खोज्दै. क्लियर छौ? आर यु क्लियर? इफ यु आर क्लियर, राइट क्लियर अन द chat box. सर त्यो जुन अर्को ठाउँमा सिफ्ट गर्दाखेरि माइन्डले त त्यहाँ गएको छ भन्ने थाहा पाउनु पर्ने नि होइन र सर? के छ त्यसको रिजन? अब हेर्नुहोस् है, माइन्डले थाहा पाउनु भन्दा पनि होइन हो, सबकन्सियसलाई चाहिँ अब कुनै पनि ठाउँलाई हरेक चिजलाई भन्नुहोस् न, तपाईँले जुत्ता ल्याएर उसमा राख्नुहुन्न नि त, किचनमा राख्नुहुन्न नि त. जुत्ता ल्याएर कता राख्नुहुन्छ? घरको बाहिर राख्नुहुन्छ कि राख्नुहुन्न भन्नुहोस् त? जुत्ता खोज्नको लागि सबैभन्दा पहिला तपाईँ किचनमा गएर थोडी खोज्नुहुन्छ जुत्ता भन्नुहोस् त? होइन? जुत्ता खोज्नको लागि जान कहाँ परेको? घरकै बाहिर अथवा जहाँ चाहिँ तपाईँले नर्मली जुत्ता राख्नुहुन्थ्यो. यदि कसैले चाहिँ जुत्तालाई चाहिँ प्याकिङ गरेर तपाईँको दराजभित्र राख्दै रहेछ भने अब त्यो जुत्ता तपाईँले खोजेर भेटाउनुहुन्छ र भन्नुहोस् त? भेटिएन.
भेटिएन नि होइन हो हामीले गऱ्यौँ थियो क्या सिम्पल्ली कहाँको चिजलाई कता कता फालिदियौँ त्यो जुत्ताको पनि एउटा जुत्ता चाहिँ पूर्वमा फालिदियौँ अर्को दुटा पश्चिममा फालिदियौँ मोजा अर्कैतिर फालिदियौँ हामीले त्यसको तुना अर्कैतिर फालिदियौँ बुझ्नुभयो नि उसले त्यो जुत्ता लगाउनु पर्यो भने पनि त्यो जुत्ताको 4-5वटा चिज खोज्दा खोज्दै अब उसलाई चाहिँ अब ह्या छोडिदियो भन्ने उसमा चाहिँ जाने भयो क्या दिमाग सर यसमा बच्चाहरूले स्कुल जानुभन्दा पहिला चाहिँ स्कुल जान बोर लाग्यो भने चाहिँ अब कुनै कुनै सामान लुकाउँथ्यो नि होइन यो स्पेसली प्यारेन्ट्सहरूलाई थाहा होला होइन हो होइन हो हामीले गरेकै यही हो हेर्नुहोस् सिम्पलमा हो एक्ज्याक्टली यसमा हजुर इन्टेन्सन सेटिङ पनि इम्पोर्टेन्ट हो नि होइन सर इन्टेन्सन सेटिङ नभइकन हजुर त्यो इफेक्टिभ नहुन सक्छ भन्ने चाहिँ नि किनभने उसैको मुखबाट व्हाट डु यु वान्ट टु डु विथ दिस भनेर भनिसकेपछि उसले आफैले आई वान्ट टु रिमुभ दिस भनेर भनिसकेपछि अनि यो ट्रिट गर्न पनि सजिलो हुन्छ अनि अर्को कुरा यो चिजलाई हामीले गार्बेज बिनमा राख्दैछौँ भनेर सोच्यो भने त्यो चाहिँ नि ट्रिट प्रपर हुन्छ कि भन्ने जस्तो लाग्छ त्यो हजुरले भनेको चाहिँ एकदम राम्रो हो सर होइन तर कस्तो हुन्छ भने चाहिँ धेरै मान्छेहरू चाहिँ छ नि होइन उनीहरूले चाहिँ यस्तो चिजहरू छोड्नै चाहन्नन् क्या सर बुझ्नुभयो नि उनीहरूले छोड्न चाहने भए त अझसम्म ठिक पनि भइसक्थ्यो भन्नुभयो नि कहीँ न कहीँ उनीहरूलाई त्यो प्रब्लमले गर्दा दे आर गेनिङ समथिङ बुझ्नुभयो नि मस्टली है नेपालमा चाहिँ स्पेसली मैले जति पनि देखेको केसहरूमा चाहिँ दे गेट द अटेन्सन व्हेन दे हेभ सिमिलर टाइप अफ प्रब्लम बुझ्नुभयो नि के मिल्छ तिनीहरूलाई अटेन्सन मिल्छ जुन अटेन्सन चाहिँ अरू बेलामा मिलेको हुँदैन यो प्रब्लम भएको बेलामा चाहिँ दे गेट द अटेन्सन फ्रम अदर पिपल एन्ड द्याट इज द बिगेस्ट गेन फर देम त्यही भएर सबकन्सियस माइन्डले के भन्छ मलाई अटेन्सन चाहिन्छ भने चाहिँ मलाई यो प्रब्लम पनि साथमा चाहिन्छ भनिदिन्छ क्या सबकन्सियस माइन्डले चाहिँ हो यदि इफ समवन रियली वान्टेड टु डु इट होइन उनलाई यहाँसम्म आउनु पर्ने जरुरतै छैन त्यही भएर कठै बिचारा भन्ने भएर हो सर ओ कठै बिचारा भन्ने बित्तिकै हेर्नुहोस् त त्यो सिम्प्याथी पाउने भएर सिम्प्याथी पाउने भएको भएर अब हजुरहरूले बल्ल बिस्तारै बुझ्दै हुनुहुन्छ हो यो हजुर त्यही भएर के कठै कसैले कठै बिचारा भनेर तपाईलाई राम्रो लाग्दैछ भने नाउ योर सबकन्सियस माइन्ड इज गेनिङ समथिङ क्लियर हुँदैछ नि हैन हो सर यस्तो समस्या त यति धेरै देखिन्छ कि उनीहरूलाई यति धेरै ओए बताउँदाखेरि पनि त्योबाट निस्किनै चाहँदैनन् म त स्पेसली महिला र बालबालिकामा हेर्दाखेरि त यो संसार दलदल हो यिनीहरू कहिल्यै निस्किन्नन् होला जस्तो पनि फिल हुन्छ कि कहिलेकाहीँ हेर्नुहोस् है नाउ सेकेन्ड थिङ उहाँले एकदम राम्रो इम्पोर्टेन्ट कुरा भयो यो संसार के होला उहाँले चाहिँ दलदल भन्नुभयो है अरूले के भनी सोच्नुहुन्छ भन्नुहोस् त यो संसार यसलाई पुरा गर्नुहोस् है यो संसार दिस वर्ल्ड इज ओके व्हाट इज दिस वर्ल्ड राइजिङ सन यस हेभेनली प्लेस मौका हो संसार मौका हो यस I think this is heavenly place. संसार भ्रम रूपी माया जाल हो भ्रम रूपी माया हो नाउ हेर्नुहोस् है नाउ भ्रम रूपी माया भनेपछि तपाईले जहाँ पनि जानुहुन्छ तपाईलाई भ्रम मात्र पर्छ यु आर म्यानिफेस्टिङ दैट तपाईले म्यानिफेस्ट त्यही त भनिराख्नु पर्छ त युनिभर्सलाई भन्नुपर्छ मलाई भ्रम दे र चाहिँ त्यो भ्रममा चाहिँ के म फसौँ भनिदिनु पर्छ क्या क्लियरली तपाईले जे बोल्नुहुन्छ नि हैन हो दैट इज व्हाट यु आर गोइङ टु म्यानिफेस्ट भनेको तपाईको शब्द त्यतिकै मुखबाट निस्केको होइन के बुझ्नुभयो नि तपाईले दलदल भन्नुभयो भने तपाईले कहीँबाट पनि तपाई निस्किन सक्नुहुन्न हेर्नुहोस् अब तपाईले बोल्ने शब्दहरू कस्तो हुनु पर्यो दैट शुड बी पोजिटिभ भएन भने के कति मान्छेलाई चाहिँ यो संसार के हो भनेर थाहा हुन्न तर मान्छेहरूको नेगेटिभ कुराहरू सुनेर मुभीमा यस्तो नचल्ने कुराहरू सुनेर लाइफ भने यस्तो उस्तो त्यो नेगेटिभ कुराहरू हेरेर मान्छे त्यही सोचेर पनि हुन्छ हैन सर हजुर
त्यही त हेर्नुहोस् न, तपाईँले बोल्ने शब्द छ नि होइन, यस एक्ज्याक्टली कसैलाई शब्द ब्रह्मा हो, वन्डरफुल, यही त शब्द, यही त ब्रह्मा हो नि। तपाईँले जे भन्नुहुन्छ नि द्याट यु आर क्रिएटिङ द सेम थिङ, वाट एभर यु स्पिक यु आर क्रिएटिङ द सेम थिङ, यु आर म्यानिफेस्टेसिङ द सेम थिङ। तपाईँले त्यही कुरा बनाउँदै हुनुहुन्छ, तपाईँले त्यही कुरा क्रिएट गर्दै हुनुहुन्छ। तपाईँले नराम्रो बोल्दै हुनुहुन्छ आफ्नो लागि, ए म त यस्तो भन्नुभयो भने अब सबकन्सियस माइन्डले अब त्यसलाई नो भन्दैन क्या, हेर्नुहोस्, बिकज द्याट इज यर ओन वर्ड। क्लियर छ? यो संसार चाहिँ एउटा सुन्दर फुलबारी हो भन्नु पर्यो है। हो, यो सुन्दर फुलबारी हो भन्नुभयो भने नाउ सी द डिफरेन्स कि हजुरको भित्र चाहिँ के आयो, एउटा राम्रो उस आयो, पोजिटिभ आयो। नाउ त्यसो भए आज सेसन हैन, आई वान्ट यु टु राइट 5 बिलिफ हैन, 5 अथवा 10 बिलिफ लेख्नु होला जुन तपाईलाई चाहिदैन तर हजुर भित्र छ, तपाई हटाउन चाहनुहुन्छ यो बिलिफलाई हैन। हो, राइट 5 बिलिफ दैट यु हैव दैट यु डोन्ट वान्ट इट। एभ्रीवन प्लिज राइट इट। राइट 5 बिलिफ दैट यु वान्टेड टु रिमूव इट बट दैट यु हैव इट। यस्तो 5 वटा विश्वासहरु जो तपाईलाई चाहिदैन तर तपाईसँग छ। Write those beliefs that you have that you don't want. जस्तै हेर्नुस् है, बिलिफ हुन सक्छ म एकदमै अल्छी छु, यो पनि त बिलिफ हो कि हैन भन्नुस् त, यो पनि त बिलिफ हो नि हैन। मलाई चाहिँ काम गर्ने जोसै आउँदैन, यो पनि त बिलिफ हो, बट यु डोन्ट नीड इट। आई एम भेरी लेजी, दिस इज अल्सो द बिलिफ दैट यु हैव बट यु डोन्ट नीड इट। मलाई मान्छेले धोकै दिन्छन्, हो, यो पनि बिलिफ हो। मलाई राम्रो मान्छे लाइफमा मिल्दै मिल्दैनन्, यो पनि एउटा बिलिफ हो, बट यु डोन्ट नीड सच टाइप अफ बिलिफ। आई डोन्ट गेट व्हाट आई वान्ट, यो पनि एउटा बिलिफ हो, बट यु डोन्ट नीड सच टाइप अफ बिलिफ। मैले यो काम गर्न सक्दिनँ होला, मलाई यो काम यो कुरा ठीक हुन्न होला, मेरो बुद्धि कम छ, यस, दिस इज अल्सो द बिलिफ दैट यु डोन्ट नीड इट। यस, आई एम नॉट हैंडसम हुन सक्छ। फियर, फेक, ब्लेम, यस, आई एम अग्ली हुन सक्छ, यस, दिस इज द बिलिफ दैट यु हैव बट यु डोन्ट नीड इट। आई एम नॉट इंटेलिजेंट, यस, दिस इज द बिलिफ दैट यु हैव बट यु डोन्ट नीड दिस, यस। आई एम पोर, अरूले मेरो बारेमा यस्तो सोचे होलान्, यस, दिस इज अल्सो द बिलिफ दैट इज नॉट गुड बट यु हैव इट। कपीमा लेख्नु पर्यो है सबैजनाले पहिला। इफ यु क्यान शेयर मी प्लिज शेयर। यदि तपाईँ मलाई शेयर गर्न सक्नुहुन्छ भने शेयर गर्नुहोस् है। आई एम भेरी कन्फ्युज एनी टाइम, आई एम नट लकी, आई एम फुल अफ एंगर, आई कैन नॉट टेक डिसिजन क्लियरली, आई ऑलवेज बिजी ऑन थिंकिंग अननेसेसरी टॉपिक्स rather than the needed। यो पनि त बिलिफ हो नि, यस, वन्डरफुल।
Yes, I will not use all my potential in this life. Yes, this is also the belief that you don't need in your life. Sir. Yes, I feel I am depressed. This is also the belief. Yes, I am not lovable. Yes, this is also the belief. Yes, भोलि गरौँला यो पनि बिलिफ हो. पैसा छैन भए पैसा भएको भए सफल हुन्थे. This is also the belief that you don't need it. Now the thing is, okay, so many of you has all this type of belief, right? Okay, म मोडी छु. Yes, this is also the belief that you don't need. मसँग धेरैले आहारिस गर्दछन्. I don't know यसको मतलब क्या है. म अरूलाई सहयोग गर्छु, यस्तो बदलामा उनीहरूले गर्दैनन्. Yes, this is a belief that you don't need it. पाप र पुण्यको प्रतिफल. Yes, अरूले पत्याउँदैनन्. Yes. Yes, I found only one guru. Yes, black cat crossing the road. This is also the belief. Now, त्यसो भए पहिला यो बिलिफ सही हो कि हैन एकचोटी यसलाई चेक गरौँ त है. हो? So how to check either this belief is really true or not? यो केवल DTG हो कि रियल मा बिलिफ हो त? So the first question is, yes, ask to yourself, is this the universal fact? यो हरेक बिलिफलाई चाहिँ प्लिज ask this simple question, is this the universal fact? के यो ध्रुव सत्य हो? Is this the universal fact? हैन. त्यसो भए के हो त यो? मेरो ओपिनियन हो भन्नुस् है अब चाहिँ अब यो हाम्रो ओपिनियन मात्र हो. यसलाई fact, this is not the चेन्ज गर्न सकिन्छ. The opinion. हरेक चीजलाई चाहिँ सोधिहाल्नुस् त आफ्नो दिमागलाई अगाडि राखेर, is this the universal fact? It's only the thought of our mind. Yes, but how to remove this? Yes, being a girl, I should be shy and well behaved. This is a belief that you don't need. My eyesight never be improved. Yes, this is the belief that you should not. Clear? So now ask yourself, is this the universal fact? कुन चीज चाहिँ universal fact हो, कुन चीज universal fact हैन? Yes, I will not lose weight. म त मोटाउनै सक्दिन, म त गल्नै सक्दिन. हो? I cannot be happy. I cannot smile. I cannot live independent life. All these are the belief. मलाई सधैँ समस्या हुन्छ. मैले जति अरूलाई सहयोग गर्छु त्यति अरूबाट पाउँदिन. Now tell me yourself, okay? सफलता प्राप्त नभए अरूले के भन्लान्? Yes. My memory is low. I cannot control my anger. सर अनि म छिटो अरूलाई विश्वास गर्छु. मेरो मेमोरी पावर पनि कम हुँदै गएको छ जस्तो लाग्दैछ. हेर्नुस् मेरो मेमोरी पावर पनि कम हुँदै जस्तो लाग्छ. अनि मेरो मन स्थिर छैन अनि डिप्रेस फिलिङ भयो जस्तो लाग्छ. यस. अनि म एकदमै अलि भावनात्मक टाइपको कमल मनकी छु र जसको चाहिँ नकारात्मक फाइदा अरूले उठाउँछन्. अब हेर्नुस् त अगाडिको सेन्टेन्ससम्म त ठिकै थियो, त्यो पछाडिको सेन्टेन्स मिक्स गरेर चाहिँ अलि गलत भयो क्या यसमा चाहिँ. त्यो नरम हुनु चाहिँ एउटा चीज हो, बुझ्नुभयो नि हैन? अरूले फाइदा उठाउने चाहिँ यो चाहिँ दुईटा चीज भयो के. डोन्ट मिक्स दैट टु. बुझ्नुभयो नि हैन? आई एम सेन्सिटिभ भन्न मिल्यो. आई एम सेन्सिटिभ भन्न त मिलिहाल्यो नि. सेन्सिटिभ हुनु त राम्रो हो नि, फेरि नरम हुनु त राम्रो हो नि हैन? कोमल हुनु त राम्रो हो नि. त्यसले पनि त कहिले त्यो पनि बिलिफ हो नि गुरु, कहिलेकाहीँ त एकदम अप्ठ्यारो पार्छ. त्यही भएर कस्तो भने यसलाई चाहिँ नि बी नबनाउनु न है. ए भनेको ए नै हो, तपाईले बीलाई सी बनाइदिनुहुन्छ के. ल हेर्नुस् है, आज चाहिँ ल मान्नुस् अगाडिपट्टि 40 डिग्री छ हो, तपाईले आज कस्तो गर्मी भन्नु होला हो,
एउटा चाहिँ तपाईँको तपाईँ रसियाको मान्छेले त आज त कस्तो मजाको दिन भन्छ फेरि हेर्नु बुझ्नुभयो नि के यो युनिभर्सल फ्याक्ट हो र 40 डिग्रीमा कतारको मान्छेको लागि के हो 40 डिग्री एकदम सानो कुरा हो ओले त तपाईँको 60 डिग्री देखिराखेको मान्छेलाई 40 डिग्री हुँदा त हेर्नु त ओ आज त 40 डिग्री वाउ भनिहाल्छ नि त्यसले फेरि बुझ्नुभयो नि हैन संसारमा धेरै दुःख छ यस दिस इज द बिलिभ दैट नोबडी नीड नाउ द थिङ इज त्यसो भए यो बिलिफलाई कसरी हटाउने होला हेर्नुस् त पहिला हेर्नुस् बिलिफ कसरी बन्छ हाउ डज द बिलिफ विल बी क्रिएटेड belief created from your past experience if you say that you cannot increase you cannot lose the weight that means you have tried somewhere you failed 1 times 2 times 3 times then you said तो के भयो DDG जेनरलाइज भइहाल्यो के भनेको मलाई मान्छेले धोका दिन्छ एकचोटी मान्छेले धोका दियो होला दुईचोटी धोका दियो होला तीनचोटीबाट के भयो जेनरलाइज भइहाल्यो बुझ्नु भने हैन हो एकचोटी चाहिँ तपाईले चाहिँ कसैलाई सहयोग गर्नुभयो नरम दिल भएर दुईचोटी नरम दिल भएर सहयोग गर्नुभयो अर्को चाहिँ हरेक चोटी चाहिँ मान्छेले धोका दिन्छ म त सधैँ नरम अरूले मात्र चाहिँ मलाई धोका दिन्छन् मात्र भन्ने भयो के I cannot focus on one subject goal and destiny plan अब डेस्टिनी प्लानमा त कसैले पनि फोकस गर्न सक्दैन हेर्नुस् है हो मैले पनि सक्दिन हैन त्यो चाहिँ डेस्टिनीलाई नै छोड्दियौ किनभने destiny plan is more bigger plan than what we can think हामीले चाहेर नचाहेर हुने कुरा भएन के डेस्टिनी को प्लान भनेको चाहिँ बुझ्नुभयो नि डेस्टिनीले इन केस if something is planned by your destiny I think you should go for it डेस्टिनीले तपाईले त्यो ठाउँसम्म लिएर आएको छ भने हैन कुनै ठाउँमा कुनै अपर्चुनिटी तपाईलाई क्रिएट गराएको छ भने म त यो भन्छु कि you should go for a destiny now त्यसो भए what to do yes I want you to close your eyes your backbone should be straight यही शब्दलाई चाहिँ हो दिमागमा चाहिँ एकचोटी भित्र मन भित्र एकचोटी भन्नु होला है अहिले जुन जुन सेन्टेन्स तपाईले लेख्नु भयो है त्यो सेन्टेन्सलाई चाहिँ एकचोटी फेरि लेख्नु होला भन्नु होला मन भित्रै भन्नु होला आवाज निकालेर मुख बन्द गरेर है आफू भित्र फर्स्ट फिगर दैट आउट ओके जब तपाईले यही सेन्टेन्स बोल्दै हुनुहुन्छ हो मान्छेले मलाई धोका दिन्छ यस्तो गर्छन् तपाईको जुन पनि बिलिभ छ ओके फिगर दैट आउट कि तपाई यो आवाज तपाईको दिमागको कुन ठाउँबाट आइराखेको छ फर्स्ट फिगर दैट आउट यस दिस साउन्ड व्हिच पार्ट अफ योर ब्रेन इट इज कमिङ everyone first figure that out which कितनी इंटेंसिटी सँग आइराखेको छ yes
Listen to me very carefully now. While closing your eyes, आँखा बन्दै गर्नु होला र मेरो आवाजलाई चाहिँ तपाईले राम्रो तरिकाले सुन्नु होला हो मैले I'm going to tell you some command र तपाईले ध्यान दिनुपर्छ कि यो कमान्ड तपाईको दिमागको कुन ठाउँबाट निस्कँदैछ. Just figure that out. I'm going to use some sentences and figure that out. Yes, this word that I'm going to use, yes, figure that out कि त्यो कहाँबाट आउँदैछ. Sunrise from the west. Sunrise from the west. सूर्य पश्चिमबाट उदाउँछ. Figure that out कि यो चाहिँ कहाँबाट आउँदैछ. तपाईको नाम धनीराम हो. Your name is Dhaniram. You are an alien. Tokyo is the capital city of Nepal. Yes. Now let me know which part of your brain, yes, all this sound has come from. तपाईको कुन part, yes, which part of your brain. अब के गर्नु पर्यो त भन्दा, yes, I hope that एकचोटि आँखा खोल्नु सबैजनाले. Open your eyes. Now let me know पहिलाको तपाईको जुन आवाज जुन आइराखेको थियो र मैले भनेको चाहिँ जुन नेगेटिभ चीजहरु मैले तपाईलाई भने जुन चाहिँ I mean जुन कुरा सत्य थिएनन्. I have that you figure out that as both the sound is coming from a different position, right? Yes. Now what you need to do, okay, what you need to do, जुन सेकेन्ड चोटी जुन ठाउँबाट आवाज आयो नि हो, now पहिलाको वर्डलाई अब try to control your mind कि you have to hear the same belief from the same place, from the second place. तपाईले जुन जुन आफ्नो बिलिफ बनाउनु भएको थियो, all the belief that you have made, you have to hear from that second place. 3 बार 4 बार 5 बार listen your belief from this second place. जुन ठाउँमा मैले भने तपाईलाई हो, yes, listen to all your belief, those belief that you don't need. सुशील अधिकारी जी यदि सेम ठाउँबाट आएको छ भने त्यसको साउन्डको जुन चाहिँ हुन्छ नि इंटेंसिटी should be different. तपाईले सेम इंटेंसिटी बनाउनु पर्यो. Listen to your negative belief from the second place with the same voice, same power, same intensity 10 times. हर एक चीजलाई 10 पटक, yes, listen to all those beliefs 10 times from the second place. मैले भन्न खोजेको के भन्दा मैले जुन तपाईलाई रङ सेन्टेन्सहरु भने हो, त्यो रङ सेन्टेन्स जुन ठाउँबाट दिमागबाट आइराखेको छ तपाईले आफ्नो त्यो नेगेटिभ बिलिफहरुलाई त्यही ठाउँबाट फेरि क्रिएट गरेर सुन्नुस् भनेको. Listen to all those negative belief from the second place that I mean when I tell you some of the wrong information जसको बारेमा तपाईलाई थाहा छ. Tokyo is not the capital city of Nepal. Everyone knows that. Sunrise from the east.
sun does not rise from the west. Everyone knows that. You know that is fake. That's why I want you to, yes, take all those beliefs that you wanted to remove, take to that fake place. Let me know when you finish it. Let me know how do you feel. गुरुजी हजुर मैले त यो सम्झिँदा एकदम कन्फ्युजन भयो कि त्यो तपाईले भनेको कुरा चाहिँ कता कता बात आथ्यो अनि मसँग भएका बिलिफहरु पनि अब त्यो क्याप्चर गर्नै सकेन के तपाईको र मेरो पोजिसनलाई चाहिँ तपाईले भन्दै एक ठाउँबाट चाहिँ त्यो तपाईले भनेकोमा लैजान भनेको सबै चाहिँ एकैचोटी चाहिँ गाह्रो भयो के मलाई त एकदम जिगज्याग कता कता गयो अहिले कस्तो भन्दा कुन कहाँ गयो भन्ने नै अब हुन्छ नि एउटा जिगज्याग बनाइदियो के सम्झिनै सकेन मैले सबै चाहिँ एकैचोटी मुख्य भन्दाखेरि चाहिँ अब हेर्नुस् है न पहिला छ नि हैन हो एउटा म चाहिँ लेजी छु भन्ने एउटा बिलिफ थियो भने अब यो बिलिफको चाहिँ इन्टेन्सिटी तपाईको 10 थियो तपाईले म लेजी छु भने चाहिँ मान्नुहुन्थ्यो अब त्यो बिलिफ चाहिँ बाद अब त्यसको जुन चाहिँ छ नि एउटा इन्टेन्सिटी कति बाँकी छ जन यो त मसँग अघि मैले चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ दुई दुईटा कुराहरु थियो त एकदम मेरा कम भइराको छ कि एकदम कन्फ्युज म लेजी छु भन्ने कुरा कहाँ मैले त्यो फिल गरेँ थिएँ भन्ने कुरा नै छ त्यो कन्फ्युज भइसक्यो कि अब त्यो कता छ भन्ने नै खोज्नु पर्ने स्थिति आइसक्यो अब चाहिँ अहिले हुन त राम्रो भयो नि सर हो किन भन्नुस् त एकदम राम्रो हैन धेरै राम्रो भयो सर यो सबै कहाँ छ भनेर अब यसैलाई खोज्नलाई ध्यान दिए मात्र हो नभेटिने भयो कि अब यो बिलिफ जति वन्डरफुल यस जीवन सर भनेर अब तपाईले भने चाहिँ अब फेरि पुरा ध्यान बसेर अनि मलाई कहाँ के अनि बिलिफ थियो अरे मलाई भनेर खोज्न पर्ने स्थिति बनाइदियो हजुर सर जीवन सर मलाई पनि ठ्याक्कै मैले तपाईले भने जस्तै गर्दाखेरि सर अलि उहाँले भने जस्तै कन्फ्युज त परे तर मेरो दुई तीनवटा कुरा थियो एउटा मेरो के थियो भने चाहिँ म सबैलाई छिट्टै विश्वास गर्ने एउटा ह्याबिट थियो हजुर अर्को कुरो चाहिँ राम्रो कुरो चाहिँ एकचोटि हैन दुईचोटि हैन 3-4 चोटि पनि शेयर गर्ने कुरा शेयर गर्ने त्यो त्यस्तै ह्याबिट थियो
हजुर अलि यसो हेर्दाखेरि चाहिँ म अलि त्यो अन्त कमी भयो जस्तो फिल भइरहेछ। अनि अब विजय सर हेर्दै हजुर अलि एकदम ऊ पनि भयो, त्यो पहिलाको जस्तो त्यस्तो फिल पनि भइरहेछ नि अहिले। मेरो चाहिँ आफूलाई अचम्म लागिरहेछ कि यो अहिले पहिला सुरु नेगेटिभ चाहिँ यता थियो होइन, अनि त्यो गुरुजीले भन्नुभयो चाहिँ यता भाग्यो यता आए जस्तो भयो कि लेफ्ट यतातिर भाए जस्तो भयो कि यता हो भने त्यसलाई। अनि जुन मैले लेखिरहेको थिएँ नि जस्ट अब त्यो अलिक मेरो अलिक पेकुलर टाइपकै थियो कि, जस्तो काम बिग्रिन्छ भने डर लाग्ने होइन, बढी कुरा गर्ने मान्छे मन नपर्ने, कुरा काट्ने मान्छे मन नपर्ने, बेतुको कुरा गरी झनाकरी छोड्ने। अनि लास्ट एउटा चाहिँ म त कहिले कहिले एक ठाउँमा डिस्कस गरेको थिएँ कि त इन्जिनियर होइन भनेको त्यो पढिरहेको थिएँ कि, यसो हेर्दा भनेर अलिकति त्यो दिमाग चाहिँ अलिकति फिल्टर भएर गयो जस्तो लाग्यो क्या। झ्याप्पै सम्झेपछि मान्छे नै याद आउने कि यो भन्दा भन्दै भिजुअलाइज भने कम त भयो नि सर, कमजोरी भयो। अनि त्यो सूर्य सन राइज चाहिँ पश्चिमबाट हुन्छ भन्दा भएकै त्यो भिजुअली चाहिँ सूर्य देखेर आयो कि दायाँ साइडबाट, यता त अँध्यारो दिमागले नि अलिकति होमवर्क गरेर जस्तो लाग्यो। हस्, थ्याङ्क यू सर। नेक्स्ट सर म सेयर गर्छु। हजुर मलाई चाहिँ कस्तो भने यो धेरै चाहिँ सायद समस्यामा काम गरेर पनि होला होइन। अनि यो पहिल्यैको बिलिफ भन्दा पनि पहिलाको बिलिफ त मेरो एकदमै गरेपछि जे पनि गर्न सकिन्छ भन्ने नै हो होइन। अनि यो पछिल्लो समय चाहिँ म 2-3 वर्ष भयो यो हटलाइनमा काम गरेपछि, अहिले पुरा 2 वर्ष भयो। अनि यति धेरै समस्या देखेर पनि होला, अनि मेरो एकदमै फ्रन्ट भागबाटै त्यो समस्या देखेँ मैले होइन। अनि त्यसमा एकदम फरफर पनि गरेको आयो कि मेरो त्यो फिलिङ्सहरू पनि। अनि जब त्यसलाई फेरि अब नेक्स्ट प्लेसमा लगेर राख्दाखेरि टोटली पछाडि गयो र यति सानो न्यारो भाग भएर चाहिँ देखेँ कि त्यसलाई मैले। त्यो चाहिँ अहिले मैले तत्काल फिलिङ गरेको चाहिँ चिज, अब त्यो जुन यो सेकेन्डरी थियो जस्तो लाग्छ कि यो केही क्रिएट चाहिँ भइराखेको रहेछ भन्ने चाहिँ लाग्यो होइन। अनि त्यसलाई चाहिँ पछाडि लगेर राख्दाखेरि त्यसको त्यो भाग नै एकदमै सानो भएर न्यारो भएर आयो र अहिले चाहिँ जस घट्यो मेरो, अब त्यो टोटली मैले अब यसलाई हटाउँछु। द्याट्स भेरी नाइस श्रद्धाजी। यस हजुर सर। हजुर भन्नुहोस्। मेरो चाहिँ त्यो पहिले त्यो आफूले बनाएको बिलिफहरू चाहिँ यस्तो लेफ्ट साइडमा आएर बसेको थियो, अनि पछि हजुरले भनिसकेपछि चाहिँ अनि त्यो जुन रङ बिलिफहरू यता जुन राइट साइडमा बस्यो, अनि पछि त्यसलाई सिफ्ट गर्दा पनि त्यो आफै सर्ट आएर यति आएर चाहिँ यहीँ बसिरहे जस्तो मात्र भइरहेछ। द्याट इज गुड, द्याट इज गुड। अटोमेटिकली तपाईँले हटाउनु पर्दैन कि, अब अटोमेटिकली दिमागलाई थाहा भइसक्यो कि त्यो ठाउँ भनेको रङ बिलिफको लागि मात्र हो, बुझ्नुभयो नि। यु डोन्ट ह्याभ टु रिमुभ इट, योर माइन्ड विल अटोमेटिकली उसलाई चाहिँ थाहा भइसक्यो कि यो रङ हो भन्ने कुरा के, बुझ्नुभयो नि। हजुर। अनि त्यो आफ्नो बिलिफ चाहिँ मैले अघि बनाए भन्दा धेरै आयो क्या, फेरि त्यो मलाई सम्झिँदा चाहिँ अझ धेरै आयो, अति धेरै आयो। सबैलाई सिफ्ट गरिदिनु न। सिफ्ट भयो। द्याट इज भेरी नाइस। नेक्स्ट सर, थ्याङ्क यू। सर नमस्कार। हजुर नमस्ते। नमस्कार सर। हजुर सर। मैले पनि यो अभ्यास गरेँ होइन। हजुर। मेरो चाहिँ अब त्यो जुन त्यो बिलिफहरू थियो नि आफ्नो मनमा परेको, त्यति धेरै त अब म यो विश्वास त खासै अगाडि पनि थिएन होइन। त्यही पनि यता कता कहिले काहीँ आउने क्या सर। अनि त्यसले गर्दाखेरि मैले त्यो बिलिफ उयो गर्दाखेरि चाहिँ यता मेरो लेफ्ट साइड अलिकति भयो, फरफर भयो होइन, यता टिङ्लिङ भाइब्रेसनहरू भयो जस्तो हो। अनि मैले अर्को जुन त्यो हजुरले कमान्ड गर्नुभयो, त्यो कमान्ड पश्चिमबाट सूर्य उदाइराखेको छ, नेपालको राजधानी टोकियो हो भन्दाखेरि चाहिँ मेरो यहाँनिर पर्यो क्या, यो निधारको राइट साइडमा उयो हो। अनि त्यो पछाडि हजुरको कमान्डिङ पछाडि मैले चाहिँ त्यो सम्पूर्ण अगाडिको बिलिफहरूलाई चाहिँ यतापट्टि सार्दाखेरि चाहिँ यहाँदेखि चाहिँ आउट भयो जस्तो, त्यो एउटा बाहिर निस्के जस्तो, एउटा कालो धुवा मुस्लो गए जस्तो त्यो खालको फिल हो होइन। अब
बिलिफ त म त्यति धेरै यस्तो नेगेटिभ बिलिफहरू म गर्नु त नगर्ने मान्छे, त्यही पनि एकदमै हल्का भयो र यहाँदेखि गएको कुरा चाहिँ एकदम सरप्राइज भयो क्या सर। यहाँदेखि यसरी बाहिर निस्केर माथि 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 आकाशमा गएर ऊ चाहिँ विलिन भएको त्यो खालको महसुस भयो, एकदम रिल्याक्स फिल भयो। त्यही हो सर। हजुर अब हेर्नुहोस् है, मैले सिम्पली भनेको छ नि होइन हो, वाट डज योर माइन्ड हेज, कि तपाईँको माइन्डमा छ नि होइन, कुनै पनि राम्रो बिलिफ होस्, पोजिटिभ बिलिफ होस्, नेगेटिभ बिलिफ हो, उनको लागि देयर इज ए स्पेसल पार्ट, एउटा चाहिँ पार्ट छ क्या तपाईँको दिमागमा हो। भन्न खोजेको अर्थ हामीले कहिले पनि आफूले आफूलाई चाहिँ के, वी पिपल विल अलवेज जज अदर बट विल नेभर जज आवरसेल्फ हो। हामीले चाहिँ अरूको माथि चाहिँ हात उठाउन चाहन्छौँ तर आफ्नै माथि चाहिँ कहिले पनि यस हाउ टु फिल्टर आवरसेल्फ भनेर हामीले चाहिँ आफूले आफूलाई चाहिँ हात नउठाएको अथवा चाहिँ हामीले आफूलाई चाहिँ नहेरेको अवस्था हो के, बुझ्नुभयो नि हो। हामीले के गर्यौँ त भन्दा यहाँ चाहिँ बल्ल फाइनल्ली हो बाहिर अरूलाई चाहिँ अरू चाहिँ तपाईँको भाडमा जाउन् होइन हो, होइन हामीले आफूले आफूलाई चाहिँ अब क्लिन कसरी गर्ने भन्ने कुरा हो के हो। हाम्रो हाम्रो शरीर भनेको चाहिँ गङ्गोत्री जस्तो हो, माथिको गणेश हिमाल जस्तो हो के, सबै चिज निस्किनेबाट त कहाँबाट हो, यहीँबाट त हो नि, हिमालबाट, बुझ्नुभयो नि होइन। त्यो हिमाल सफा भयो भने त्यो हिमालभन्दा तलको पानी पनि त तपाईँको सफा हुँदै जाने भयो नि त। यदि तपाईँको गणेश हिमालय अथवा चाहिँ हाम्रो चाहिँ जुन जुन हिमालहरू छन् यदि उनीहरू नै फोहोर भयो भने त्यहाँबाट निस्किने सम्पूर्ण चिजहरू पनि के हुँदै जान्छ त, फोहोर हुँदै जान्छ कि जान्न भन्नुहोस् त। भने हामीले चाहिँ त्यो फोहोरहरूलाई चाहिँ के गर्यौँ त, जुन ठाउँमा फोहोर फ्याँक्ने हो नि, हजुरलाई पहिल्यै थाहा छ कि सूर्य पश्चिमबाट उदाउँदैन, यो चाहिँ गलतै हो भन्ने थाहा छ कि थाहा छैन पहिले हो। टोकियो चाहिँ नेपालको राजधानी होइन भन्ने थाहा छ तपाईँलाई, त्यही ठाउँमा राखिदिनु भयो भने अब दिमागले पहिले भन्छ यो कुरा चाहिँ सत्य होइन, यो चाहिँ कचरा फाल्ने ठाउँ त्यहीँ हो भनेर चाहिँ दिमागले अटोमेटिकली फ्याँकिदिनु भयो कि त्यहाँ चाहिँ। क्लियर छ? इफ यु आर क्लियर राइट क्लियर अन द च्याट बक्स। अब हेर्नुहोस् है त, नाउ विल गो लिटल एडभान्स अन द सेम टेक्निक, बुझ्नुभयो नि, विल गो लिटल write some particular, okay, on your copy, some particular belief about it, good or bad. जस्तै write some belief, my name is, आफ्नो नाम लेख्नु होला, तपाईँको आफ्नो प्रोफेसन लेख्नु होला, मेरो प्रोफेसन यो हो लेख्नु होला, तपाईँ लाइफमा सफल हुनुहुन्छ भने सफल लेख्नु होला, सफल छैन भने म सफल छैन भन्नु होला। माई नेम इज दिस, दिस इज माई प्रोफेसन, आई एम सक्सेसफुल और आई एम अनसक्सेसफुल इन माई लाइफ, वाट एभर आई मिन द ट्रुथ, के छ नि ट्रुथ, त्यसलाई लेख्नु होला। हो, काठमाडौँ इज द क्यापिटल सिटी अफ नेपाल लेख्नु होला। नाउ आई वान्ट यु टु क्लोज योर आइज, आँखा बन्द गर्नु होला। योर ब्याकग्राउन्ड शुड बी स्ट्रेट। हियर द सेम सेन्टेन्स इनसाइड यु, माई नेम इज दिस, म कति वर्षको भएँ, यस आई एम, टेल योर एज, काठमाडौँ इज द क्यापिटल सिटी अफ नेपाल, आई एम सक्सेसफुल और unsuccessful, whatever about the reality of life. Figure that out, which part of your brain is telling this thing. With which much of the intensity, with what type of voice, try to figure out everything.
Now slowly open your eyes. Did you figure it out कि यो तपाईको दिमागको कुन ठाउँबाट निस्किरहेको रहेछ? With which intensity? हो दायाँ भागको पछाडिपट्टि भयो। हरेक लोगो, I mean for every people, so that the place is different. You don't need to tell me, okay, from where it is, okay? Because for every people, so that the place is different, okay? So that may be same with you, that may be different with you. Now, write 4 or 5 sentences that you want to, I mean, create in your life. Suppose I'm very successful, I'm very popular, I'm always good at my work. अहिले जुन ठाउँबाट तपाईले सुन्नु भयो नि, yes, remember that part, okay? Write some good sentences that you wanted to achieve in your life. Now, when you finish it writing, I want you to close your eyes. आँखा बन्द गरौँ. Your backbone should be straight. र अब तपाईले अघि जुन ठाउँबाट मेरो नाम यो भन्नुभएको थियो नि, हैन? Find the same place where you said that this is my name, I mean my age is this. Listen to this sentence from that same part. त्यही ठाउँबाट फेरि अहिलेको चीजहरुलाई भन्न सुरु गर्नुस् अब. जुन ठाउँबाट तपाईले भन्नुभएको थियो मेरो नाम यो हो, त्यही ठाउँमा सेम भोइस, सेम प्लेसमा अहिले तपाईले आफ्नो कपीमा लेखेको बिलिफहरुलाई एकचोटी हेर्नुस् कपीमा र त्यही ठाउँबाट त्यही स्वरमा, यस, आँखा बन्द गरेर 10 चोटी 15 चोटी 20 चोटी भन्न सुरु गर्नुस् आफू भित्रै. Same voice, same place, same melody. जुन ठाउँमा तपाईले भन्नुभएको थियो मेरो नाम यो हो, from the same place, त्यही ठाउँमा अहिलेको बिलिफ. I'm healthy, I'm energetic, I'm young, I'm healthy. त्यो पनि भन्नु होला. I'm healthy, I'm energetic, I'm young. म हेल्दी छु, म एकदमै स्वस्थ छु. From the same place, जुन ठाउँमा चाहिँ तपाईले मेरो नाम फलानु भन्नुभएको थियो त्यही ठाउँबाट, यस, म एकदम स्वस्थ छु. त्यही ठाउँबाट भन्नु होला म एकदमै स्वस्थ छु. I'm happy, म एकदम खुश छु. I'm happy, energetic, young. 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 I'm very successful. I'm very successful. त्यही ठाउँबाट भन्नु होला I'm always laughing. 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 I'm always laughing.
माई फ्यामिली लभ मी, मेरो परिवारले मलाई माया गर्छ। माई फ्यामिली लभ मी, मेरो परिवारले मलाई माया गर्छ। Now slowly relax yourself and open your eyes. Now let me know how you're feeling. हजुर कस्तो अनुभव हुँदैछ? गुरु मैले सुरु गरिहालेँ। एकदमै आनन्द आइरहेको छ मलाई तपाईले भन्दै गर्दाखेरि चाहिँ। मैले सबैभन्दा सुरुमा लेख्ने बेला आई एम अ सक्सेसफुल बिजनेसम्यानबाट सुरु गरेको थिएँ। मैले मेरो बिजनेस एक्सप्लेन अनि आई एम अ गुड ट्रेनर, आई एम अ गुड सोशल वर्कर, यो मैले आफ्नो चाहिँ पेसिनेटलाई हेरिरहेको थिएँ। अनि त्यो भन्दै जाँदा आई एम अ सक्सेसफुल बिजनेसम्यान, आई एम अ सक्सेसफुल बिजनेसम्यान भनेर भन्दै गर्दा चाहिँ मैले गरेर चाहिँ कोचिङ गरिरहेको कि मैले ह्यान्ड ब्यागमा चाहिँ एउटा त्यो कालो ब्यागमा चाहिँ मेरो स्टाफ मेरो हलमा गएर चाहिँ होइन मैले चाहिँ आफ्नो प्रोडक्टहरूको बारेमा चाहिँ एक्सप्लेन गरिरहेको, हाम्रो प्रोडक्टलाई चाहिँ अब एक्सपोर्ट गर्ने विषयमा छलफल गरिरहेको त्यो देखिरहेको थिएँ कि मेरो एकदम यहाँ चाहिँ ठ्याक्कै दिमागमा चाहिँ त्यो आइएम सक्सेसफुल बिजनेसम्यान अनि आइएम ट्रेनर भन्दाखेरि ठ्याक्कै त्यो गएर आफूले गरिरहेको फिल भयो। हरेक कुराहरू हुन्छ नि त। एकदम त्यसपछि मैले चाहिँ आइएम भेरी वेल यङ एनर्जेटिक भनेर तपाईँले जतिखेर त्यो शब्द प्रयोग गर्नुभयो नि त्यतिखेर भन्दाखेरि मेरो होल बडी तातेर आयो के। एकदमै त्यो एजको कुरा गर्दा तपाईँले जति बेला ठ्याक्क भन्नुभयो नि त आइएम एकदम एनर्जेटिक भन्दा मेरो शरीर एकदमै के त्यो उयो तातो रातो कुन भन्छ नि त्यस्तै चाहिँ एकदम एनर्जेटिक चाहिँ बडी चाहिँ एकदम एनर्जेटिक भएर आयो। अनि मैले एकदम डाइनामिक लिडर हरेक शब्दहरूमा म त्यो ठाउँमा पुगिरहेको थिएँ कि आइएम सक्सेसफुल बिजनेसम्यान भन्दा त्यहाँ बिजनेसमा गइरहेको, ट्रेनर भन्दा ट्रेनिङ दिइरहेको सबै कुरा चाहिँ एकदम फिल भयो। यतिखेर एकदमै मलाई चाहिँ त्यो सबै कुरा म अगाडि भए जस्तो भइरहेको छ यति बेला ठ्याक्कै चाहिँ मैले अनुभव गरेँ। भेरी नाइस। नेक्स्ट सर मलाई कस्तो भयो नि यति धेरै ऊर्जा आयो। अब म चाहिँ साँच्चैको यस्तो राम्रो चाहिँ गोल सेटिङ गरेर अगाडि बढ्छु भन्ने चाहिँ भित्रैदेखि त्यो इनर्जी बढेर आयो। That's very good. Next. हजुर सर Exactly happy and energetic and smile face चाहिँ एकदमै thank you sir. That's very nice. Yes. हजुर सर यो मैले चाहिँ अलिकति बढी यो नेगेटिभ कुराहरू अथवा त्यस्तो कुराहरू चाहिँ यो मुटुतिर रिजर्भ गरेर छु। हजुर। अनि जब त्यसलाई सिफ्ट गर्दाखेरि चाहिँ अलिकति माथि छातीको साइडतिर मेरो नाम भन्दाखेरि छातीको साइडतिर त्यसले चाहिँ स्टोर गरेको जस्तो फिल भयो। हजुर। सिफ्ट गर्दाखेरि चाहिँ अलिकति मानिरहेको थिएन, आउनै खोजिरहेको थिएन। त्यतिखेर चाहिँ पेन भएको जस्तो फिल चाहिँ हजुर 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 त्यो सेयर गरेँ। अब हेर्नुहोस् है सबैभन्दा ठुलो चिज भनेको के छ भन्दा नि होइन अब हामीले सम्झिनु पर्ने होइन हो। अब के चाहिँ हो भन्नुहुन्छ भन्दा ठुलो कुरा भनेको हामीले आफ्नो माइन्डलाई चाहिँ कसरी ट्रेन गर्छौँ भनेको हेर्नुहोस् लाइफमा चाहिँ अझसम्म त हामीले ट्रेन गरेकै रहेछौँ नि त। सबै राम्रो नराम्रो चिज एकै ठाउँमा राखिदिएका रहेछौँ। दिमागले के भन्छ हरेक चिजलाई पत्याउने भयो क्या। अब अझसम्मको चाहिँ कसैले त राम्रो मान्छे होइन उसलाई पनि लिइराखेको रहेछ। हामीले के गर्यौँ पहिलोचोटि जुन जुन बिलिफ हामीलाई चाहिन्छ नि हामीले त्यसलाई ठाउँ राखेर जुन पर्मानेन्ट हो म मेरो नाम त्यो फलानु हो भन्ने कुरा त के हो त्यो त ध्रुव सत्य जस्तै कुरा हो नि होइन। म नेपाली हो त्यो त ध्रुव सत्य कुरा हो नि बुझ्नुभयो नि होइन हो। त्यो ठाउँमा चाहिँ तपाईँले लाइफमा जुन कुरा चाहिँ तपाईँ सफल हुन चाहनुहुन्छ त्यही ठाउँमा लर राखिदिनु भयो भने अब दिमागले के भन्छ द्याट इज द पर्मानेन्ट थिङ। योर माइन्ड विल बिलिभ अन द्याट थिङ बुझ्नुभयो नि। तर नेगेटिभ चिजलाई कहाँ राख्थ्यो नि जुन ठाउँमा दिमागलाई अलरेडी थाहा छ यो चाहिँ नेगेटिभ चिज हो तपाईँले त्यो नेगेटिभ चिजहरूलाई चाहिँ लाइफको नेगेटिभलाई त्यो ठाउँमा राखिदिनु भयो भने दिमागले के भन्छ त हेर्नुहोस् त यो चिजको उपर म अब फोकस गर्न चाहन्न आई डोन्ट वान्ट टु फोकस अन द्याट थिङ भन्ने चाहिँ क्या दिमागले चाहिँ क्लियरली। यस हजुर अन्जुजी। हजुर मेरो चाहिँ यो निधारबाट आज्ञा चक्रबाट निस्केर अनि यता लेफ्ट साइडमा कानको माथिपट्टि गएर बसे जस्तै मलाई त्यस्तै भइरहेछ सर। अब हेर्नुहोस् है त्यो कता बस्यो भन्दा पनि हाउ आर यु फिलिङ भन्ने कुरा ठुलो कुरा हो के बुझ्नुभयो नि हो। त्यो बस्न चाहिँ कता बस्यो भन्ने कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा भएन हो।
यता गयो कि उता गयो भन्दा नाउ आफ्टर डुइङ दिस एक्सरसाइज हाउ आर यु फिलिङ? अहिले त मलाई त एकदम आफू पुरा सक्सेस भइराखेको अर्कै मान्छे भए जस्तै भइरहेको छ सर। ओ सबैभन्दा ठुलो कुरा भनेको चाहिँ यो हो के हेर्नुहोस्, अब हामीले हेर्ने भनेको चाहिँ यो कुरा हो। गुरुजी म चाहिँ निकै रिलिफ महसुस भएको, तर मैले जतिचोटि मैले कमान्ड गरेँ आफूलाई त्यो कुरा प्रत्येकचोटि मेरो शरीर झड्किरहेछ क्या, चटक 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 प्रत्येक कमान्डमा। के भएको यो? म त्यो काइनेस्थेसिक भएर हो कि के हो? अनि हजुरको त्यो भन्दाखेरि त पुरै झड्का त त्यसै लाग्छ। म आफैले गर्दा पनि मलाई एकदम दुईटै हात झट्केको, छाती झड्केको अनुभव भएको छ क्या, करेन्ट लाग्छ जस्तो। प्रत्येकचोटि म सफल भइरहेको छु, म सफल भएको छु भनेको छु, झटक्क भएको छ, अनि फेरि भनेको छु फेरि झटक्क भएको छ, अनि झन् जोड्ने भनेको छु मनभित्र झन् झट्केको अनुभव भयो क्या प्रत्येकचोटि। अब हेर्नुहोस् न, बल्ल त पहिलोचोटि दिमागलाई थाहा भयो कि यार यो चिजलाई यहाँ राख्न पर्दो रहेछ। हातमा चाहिँ तपाईँको चाहिँ ठुलो झाडु लिएर चाहिँ हो त्यो घरलाई चाहिँ ठुल्ठुलो पानीले त्यो छेप्दै होइन घरभित्रको कचराहरू चाहिँ फाल्ने बेलामा चाहिँ दिमागलाई चाहिँ झड्कन आयो त कहिले आउँछ भन्नुहोस् त? म्याक्सिमम कचरा भरिरहेछ गुरुजी। बल्ल त सिकाउँदैछु तपाईँहरूलाई कि यो कचरा कसरी चाहिँ हटाउने भन्दै। मेरोमा चाहिँ म्याक्सिमम डम्पिङ साइटै भएर रहेछ कि प्रत्येकचोटि म झट्का लागिरहेछ। धन्यवाद गुरुजी। अलि अचम्म आफूलाई अचम्म लागिरहेछ कि जस्तो 5वटा पोइन्टमा नि, जस्तो मेरो नाम फलाना हो, म यो हुँदा त मेरो यो अगाडि निधारबाट झर्र जस्तो लाग्यो कि, अनि जब भन्दै जान्छु नि मेरो नाम फलाना भन्दा त्यो भिजुअलाइज नि हातको मुभमेन्ट फरक भयो जस्तो लाग्छ कि म विजय कुमार वैद्य हो भने यसो गरेर लाग्छ कि। त्यही बेलामा अब मोमेन्टलाई पनि सेम बनाउनु पर्यो सर। सेम जति सेम बनाउँदै गर्नुभयो नि माइन्डले बल्ल अब एक्सेप्ट गर्छ क्या। हातको मुभमेन्ट भयो, साउन्डको टोनालिटी भयो, बुझ्नु भयो होइन हो, त्यो कुन ठाउँबाट आएको कसरी एक्ज्याक्टली जति तपाईँले कपी गर्दै जानुहुन्छ नि एक्ज्याक्टली सेम तपाईँको दिमागले त्यसलाई बल्ल एक्सेप्ट गर्छ। यति वर्षको भयो भनेपछि अनि आम सक्सेस भने त हात यसो हल्लाएर आयो क्या, यु नो आई एम सक्सेस, आई क्यान डु दिस, आई एम इनर्जेटिक। आई एम इनर्जेटिक भन्दाखेरि मलाई झट्ट याद आयो, एकदम फ्रेङ्कली सेयर गर्दैछु कि मान्छेले के भन्छ भने च्याट्ट जिन्स प्यान्ट र भेस्ट लाएर हिँड्यो भने बुढेसकालमा नि ठिटो देखिन्छ भन्थ्यो कि। ठिटाहरूसँग पछि ठिटा भएन त यसले हेरिहाल्छ नि मलाई, म पनि ठिटाउनु परेन, कहिले बुढा भएको छ र भन्छु कि। झट्ट जिन्स प्यान्ट पुरा ट्याक्कै याद आइरहेको क्या, भिजुअलाइज भइरहेको ट्याक ट्याक। थ्याङ्क यू। द्याट इज भेरी नाइस, वन्डरफुल वन्डरफुल सर। तपाईँको यही जुन चाहिँ एनर्जी छ नि सर, द्याट्स ब्युटिफुल सर, द्याट्स ब्युटिफुल। यस, नेक्स्ट। If someone want to share something. Okay, now अब हेर्नुहोस् त तपाईँको लाइफका कति धेरै कचराहरू छन्। अब त्यसको लिस्ट चाहिँ मैले तपाईँलाई एउटा सानो उस मात्र गराएको आज होइन, होमवर्क चाहिँ तपाईँले आफैले गर्नुपर्ने है। फेरि हेर्नुहोस्, दिस इज जस्ट के भन्छ नि त्यसलाई, दिस इज जस्ट अ ट्रेलर। अब लाइफमा चाहिँ तपाईँ कतिको सिरियस भएर आफ्ना सम्पूर्ण बिलिफहरूलाई बदल्नुहुन्छ कि बदल्नुहुन्न, द्याट इज अप टु यु। मैले चाहिँ सिकाउन मात्र सक्छु, तपाईँलाई चाहिँ त्यो चम्चाले ल खाऊ भनेर खुवाउन चाहिँ सक्दिनँ नि फेरि, बुझ्नुभयो नि होइन हो। गर्ने नगर्ने अब यो बिलिफहरूलाई बदल्ने कि नबदल्ने, आफ्नो लाइफलाई बदल्ने कि नबदल्ने, एभ्रिथिङ इज इन युर ह्यान्ड। त्यो चाहिँ कहाँ छ त? हजुरको आफ्नो हातमा छ। इफ यु आर सिरियस अबाउट युर लाइफ, यदि तपाईँ आफ्नो जीवनको लागि चाहिँ एकदम सिरियस हुनुहुन्छ भने चाहिँ होइन हो, यसलाई आजै 10 चोटि 15 चोटि गर्नुहोस्। जति बिलिफहरू तपाईँले लेख्दै जानुहुन्छ नि, जति यो दिमाग क्लियर हुन्छ क्या बल्ल, एन्ड द्याट विल क्रिएट अ लट्स अफ स्पेस। त्यो कचराले चाहिँ के चाहिँ गरेछ भने तपाईँको दिमागमा कति स्पेस खाएको रहेछ अझसम्म। स्पेसली के भन्दा तपाईँले आफ्नो बिलिफ भन्दा पनि बाहिरको मान्छेले भनिदिएको कुराहरूले चाहिँ स्पेस एकदम बढी लिएको रहेछ क्या, राइट। बाहिरको मान्छेले त यस्तो त उस्तो उसैलाई पर्मानेन्ट रूपमा मानेको रहेछ क्या, तर त्यो के हो, द्याट इज नट द ट्रुथ रियालिटी, द्याट इज द ओपिनियन अफ समवन एल्स। र तपाईँ चाहिँ होइन अझसम्म के हुनुहुँदो रहेछ, तपाईँ अर्काको खुट्टामा खेल्ने फुटबल हुनुहुँदो रहेछ क्या। हेर्नुहोस्, सो नाउ फ्रम नाउ अन
You should not be the football of someone else's opinion. कसैको opinion को football होइन तपाई. The first thing is, if someone said something to you, you should ask, is this a universal fact? के यो ध्रुव सत्य हो? If that is not a universal fact, understand it. Yes, now they are trying to make you football. उनीहरू तपाईलाई फुटबल बनाउँदैछन् आफ्नो आफ्नो ओपिनियनले. दाजु हजुर एउटा मेरो प्रश्न है. हजुर जस्तो यस्तो कन्सेप्टहरु पनि हुन सक्छन् हामीसँग जुन चाहिँ हामीलाई चाहिँ एकदम राइट हो भन्ने लाग्छ. यो गलत कन्सेप्टहरु चाहिँ त्यस्तो कन्सेप्टहरु कसरी हटाउनु त फेरि त्यस्तो कन्सेप्टलाई कसरी? त्यस्तो कन्सेप्टलाई पनि त्यही भनेको थिएँ सर. पहिले अब तपाईलाई थाहा छ कि अब कन्सेप्ट गलत छ हैन, बुझ्नुभयो नि हैन? हो, कन्सेप्ट गलत छ, मलाई चाहिँदैन भन्ने भयो भने चाहिँ अब त्यसलाई चाहिँ जुन ठाउँमा चाहिँ तपाईले 4-5 वटा यस्तो इक्जाम्पल दिनुस् जो एकदमै गलत इक्जाम्पल छन्, बुझ्नुभयो नि हो? र तपाईको माइन्डलाई थाहा छ कि यो गलत हो. फाइन्ड आउट द प्लेस. यो प्लेस कुन चाहिँ ठाउँबाट यो चाहिँ गलत कन्सेप्ट तपाईले भनिराख्नु भएको छ हो. अब यो अहिले चाहिँ तपाईलाई चाहिँ फ्याँक्न परे कन्सेप्टलाई सेम ठाउँमा लाएर देखिनुस्, अटोमेटिकली दिमागले फ्याँक्दिन्छ सर. हामीले आइडेन्टिफाई गर्न नसकेका कन्सेप्टहरु जुन गलत छन्. अब हेर्नुस् है, हामीले आइडेन्टिटी अब हेर्नु जबसम्म तपाईले आइडेन्टिफाई गर्न सक्नुहुन्न त्यो चाहिँ अब कन्सेप्ट चाहिँ गलत छ कि छैन भन्ने कुरा त अब थाहै भएन नि त सर. बुझ्नु भने अब पहिला त आइडेन्टिफाई गर्नु पर्यो नि त हैन? तपाईले अर्को कुरा तपाईलाई त्यो कन्सेप्ट चाहिन्छ कि चाहिँदैन त फेरि सेकेन्ड चिज हैन? अब तपाईलाई यो कन्सेप्ट लिएर चाहिँ फाइदा हुन्छ भन्ने राखे पनि भयो. त्यो कन्सेप्ट लिएर अब तपाईलाई लाइफमा अगाडि बढ्नुहुन्न, हजुरलाई फाइदा छैन भने त्यो कन्सेप्टलाई चाहिँ नराख्नुस् न त. के भयो हैन? गुरुजी नमस्कार. हजुर नमस्ते. म प्रदीप विष्ट. हजुर प्रदीप जी भन्नुस्. एनएलपी प्र्याक्टिसनर पनि हो अनि हजुरको चाहिँ यो जस युट्युबबाट प्र्याक्टिस गरिरहेको थिएँ. आज नेट कनेक्सनले साथ दिइरहेको थिएन. हजुर सर. मेरोमा नेटको कनेक्सन अलिकति विक छ. मैले यो पहिले जुन भिजुअलाइज गरेको थिएँ मैले चाहिँ एनएलपी प्र्याक्टिस गर्दा अहिले पनि अब चाहिँ ठ्याक्कै त्यो भिजुअलाइज चाहिँ त्यही भयो क्या. आज पनि प्र्याक्टिस गरेँ, हजुरले चाहिँ गराइरहनु भएको छ. अनि त्यो चाहिँ एउटै इमेज आउँछ क्या माइन्डमा. अब यो चाहिँ कस्तो खालको सङ्केत हो भनेर गुरुजीसँग बुझ्न चाहन्छु कि. अब हेर्नुहोस् है, तपाईँको एक्ज्याक्टली कस्तो सङ्केत आयो, कस्तो इमेज आयो, जबसम्म त्यो इमेजै थाहा नभएसम्म त मैले कसरी नै चाहिँ यो ठिक हो कि होइन भन्नु सर. हजुर हजुर, जस्तै मेरो माइन्डमा चाहिँ पहिले जुन इमेज आएको थियो होइन, जस्तै इमेज आउँथ्यो अहिले पनि त्यही इमेज आउँछ कि. त्यही त नि. अब त्यो कस्तो इमेज पहिला आएको थियो अहिले कस्तो इमेज आएको छ पहिला त्यसलाई क्लियरली भनिदिनु भयो पऱ्यो, बल्ल मैले चाहिँ बुझ्छु हैन? तपाईलाई पहिला कस्तो इमेज आएको थियो, अब पहिला चाहिँ राम्रो इमेज आएको थियो कि नराम्रो इमेज आएको थियो कि के इमेज आएको थियो? पहिले पनि सकारात्मक इमेज आएको थियो होइन. जस्तै चाहिँ म एकदम सफल भइरहेको, मैले चाहिँ ट्रेनिङहरूमा पनि राम्रो सफलता हासिल गरेको अनि मेरो अर्गनाइजेसनलाई पनि एकदम हाई लेभलसम्म पुर्याएको. अब अहिले पनि ठ्याक्कै त्यही इमेज आउँछ कि माइन्डमा चाहिँ. जस्तै त्यो मेरो राइट साइडमा आइरहेको हुन्छ होइन. अब तपाईले त्यो इमेज देखेको भिजुअलाइजेसन गरिसकेपछि के लाइफमा सफल हुनुभयो कि भएन? त्यो इमेज अनुसार तपाईको लाइफ कति % मिल्न गयो त? हजुर हजुर भइरहेछ हैन? अब त्यो मिल्न गयो भने चाहिँ ल ठिकै छ भन्ने कुरा बुझ्न पर्यो हैन? नत्र चाहिँ कस्तो भने कल्पना र भिजुअलाइजेसनमा चाहिँ तपाईको स्वर्गसम्म पुग्ने मान्छेहरू चाहिँ धेरै हुन्छन् हैन? तर रियालिटीमा चाहिँ अब केही पनि नगर्ने मान्छेहरू पनि हुन्छन् सर, बुझ्नुभयो नि हैन? हो, त्यही भएर सो वी निड टु फर्स्ट फिगर आउट दैट कि यो चाहिँ हाम्रो केवल भिजुअलाइजेसन मात्र हो कि अथवा चाहिँ हाम्रो लाइफमा पनि रियालिटी हुँदैछ. यदि रियालिटी हुँदै छैन भने चाहिँ भिजुअलाइजेसन गलत चाहिँ होइन होला हैन? कुनै ठाउँमा कुनै चिजहरू चाहिँ अझै मिक्स अब तपाईको मिस भयो भने चाहिँ अब हाम्रो चाहिँ अब एक्ज्याक्टली जसरी हामीले देखिरहेको छौँ नि हैन? हो, त्यो चाहिँ अब लाइफमा नपुग्न सक्छ. हजुर हजुर बुझ्नुभयो नि हैन? हो, अब एकचोटि चाहिँ मलाई क्लियरली लेखेर पठाइदिनु होला. अनि तपाईँले कति वर्षबाट भिजुअलाइज गर्दै हुनुहुन्छ र यो वर्षमा चाहिँ तपाईँ कतिको सफल हुनुभयो, हजुरको लक्ष्यतर्फ कति % बढ्नुभयो? हजुर हजुर हैन? यो भएपछि बल्ल मैले यो गर्न सक्छु सर. प्रदीप सर हुन्छ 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 नि है? धन्यवाद. नेक्स्ट. हजुर सर. हजुर म कृपा. हजुर नानु भन. हजुर सर, हजुरले अस्ति गोल बनाउनु भनेदेखि नै मलाई त यस्तो भइरहेको थियो. गोल बनाउँदाखेरि अगाडि पनि मैले सोच्न त सोचेको म यस्तो गर्छु भनेर बिचमा के भयो अब फ्यामिलीले त्यति धेरै सपोर्ट गर्न नसक्ने जस्तो, अब त्यस्तो सर्कमस्टेन्स भइरहेको थियो नसक्ने जस्तो, अनि छोडिदिएको थिएँ मैले. अब
जे होला होला लोक्सिया पढ्छु यस्तो गर्छु उस्तो गर्छु बट अहिले आएर फेरि मेरो सपना पुरा हुँदैछ भने जस्तो चाहिँ एकदम पोजिटिभ भाइब्स आइरहेछ। आज झन् मेरो दिमागमा यति धेरै नराम्रो कुराहरू रहेछ सबै अर्को प्लेसमा गएर राम्रो कुरा मात्र छ मेरो दिमागमा चाहिँ जस्तो लाग्छ। इट इज भेरी नाइस। अरू भन्दा मलाई चाहिँ अन्जुजीको यही यो चिज चाहिँ एकदम राम्रो लाग्छ कि सबै फ्यामिली बसेर जसरी गर्दै हुनुहुन्छ नि प्र्याक्टिस, द्याट इज अ वन्डरफुल थिङ। तपाईँ आफू मात्र परिवर्तन होइन आफ्नो सारा फ्यामिलीलाई परिवर्तन गराउनु भयो भने हेर्नुहोस् त, इट्स अ ब्युटिफुल थिङ। हजुर सर हुनुको पछाडिको नाम एउटा ठुलो नाम हजुरकै हुनुहुन्छ सर। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच सर हजुरलाई। हेलो सर। हजुर हेलो हजुर सर, यो म अलिकति क्लियर हुनु खोजेको एकदमै अब साथीहरूले भन्नुभयो जस्तै त्यही कुराहरू भएको हुनाले मैले दोहोऱ्याउन चाहिनँ। एकदमै राम्रो फिल भयो होइन। यो जस्तै हामीले आज यो 2वटा एक्सर्साइज हामीले गऱ्यौँ होइन। पहिलो एक्सर्साइज को चाहिँ त्यो जुन बिलिफहरू थियो नि हजुर त्यो बिलिफहरूको ठाउँमा हामीले यो दोस्रो गर्दाखेरि अब आफ्नो नाम लिएर म मेरो एज यति, नेपालको राजधानी काठमाडौँ हो, म यस्तो हो भनेर त्यो जुन बिलिफ गरियो नि, यो अहिले यो दोस्रो एक्सर्साइजमा म यो जोड्न चाहन्छु। पहिलो एक्सर्साइजमा गरिएको बिलिफलाई दोस्रोमा कमान्डिङ गरेर अनि यो दोस्रोको म एकदम सफल व्यक्ति हो, आफ्नो काममा एकदम म दक्ष छु, म धनी छु, म स्वस्थ छु, सफल छु, उद्योगी छु, म ह्याप्पी छु भन्ने कुरालाई राख्नु पनि मिल्छ नि सर होइन? अब हेर्नुहोस् यस्तो छ क्या सर, के यसलाई चाहिँ अझ म तपाईँलाई सिम्पल रूपमा भन्छु हो। तपाईँको दिमागमा चाहिँ 2टा प्लेस छन् हो। एउटा प्लेस चाहिँ ध्रुव सत्य कुराको लागि छ, अर्को कुरा चाहिँ तपाईँको फेक कुराको लागि छ, जुन कुरा सत्य होइन भन्ने छ हो। ओके, on your brain there are 2 places, one is for universal fact, another place is for the fake things. okay, तपाईँले जुन बिलिफ तपाईँलाई चाहिएको छैन नि होइन हो, यो सेकेन्ड ठाउँमा लगेर राखिदिनुहोस् के, बुझ्नुभयो नि। and whatever you want to achieve everything in your life, just bring that to the first place. बुझ्नुभयो नि सर होइन? यति भयो भने सबै चिज तपाईँले जे चाहनुहुन्छ त्यो ध्रुव सत्य कुरा जुन ठाउँबाट भन्दैछ नि होइन, म नेपाली हो, मेरो नाम यो हो, म यति वर्षको भएँ होइन हो, नेपालको राष्ट्रिय भात दाल भात तरकारी हो भने जस्तै होइन, त्यो ठाउँमा चाहिँ जुन चाहिँ एउटा तपाईँको दिमागले जसलाई सम्झिँदा बित्तिकै नाउ दिस इज अ ट्रुथ भन्छ नि होइन, मेरो ड्याडको नाम यो हो, मेरो ममको नाम यो हो, त्यो ठाउँमा चाहिँ तपाईँले आफूलाई लाइफमा के चाहनुहुन्छ तपाईँ, वाट एभर यु वान्ट, बुझ्नुभयो नि होइन हो। हजुर हजुर, त्यो ठाउँमा लिएर आउने हो। ए हुन्छ सर, थ्याङ्क यू, एकदम क्लियर भयो सर। हजुर तपाईँको मैले यतिसम्म भने है। अर्को कुरा चाहिँ तपाईँले यो अहिलेको माइन्ड ट्रेनिङ भनेको चाहिँ छ नि होइन, एभ्री वान निड इज के, बुझ्नुभयो नि। इभन त्यो पुलिसहरूलाई पनि अहिले बल्ल चाहिँ अब म चाहिँ एकदमै ठुलो डिटेक्टिभ हो भन्ने चाहिँ त्यो बिलिभ जबसम्म पर्दैन नि, त्यो भित्रबाट चाहिँ आउँदैन क्या सर, बुझ्नुभयो नि। साइन्टिस्टलाई पनि ओके, म चाहिँ एकदमै ठुलो साइन्टिस्ट हो, मैले धेरै इन्भेन्सन चाहिँ गरिसकेको छु भन्ने एउटा बिलिभ जबसम्म बन्दैन नि सर, बुझ्नुभयो नि। दिस इज द इजिएस्ट वे टु क्रिएट अ बिलिफ। एनएलपीमा धेरै तरिकाहरू छन् बुझ्नुभयो नि हो, तर अब हाम्रो चाहिँ त्यो सम्पूर्ण तरिकाहरूलाई चाहिँ युज गरेर त्यो बिलिफ क्रिएट गर्नको लागि चाहिँ हामीसँग त्यत्रो टाइम नभएको अवस्था, तर यो तरिकाले गर्नुभयो भने अब मान्नुहोस् इनकेस है, अब धेरै मान्छेहरू बिरामी हुन्छन् हो, बिरामीको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, त्यो जुन चाहिँ डम्पिङ साइट छ नि, त्यो डम्पिङ साइटमा फालिदिनु पर्यो के, म चाहिँ बिरामी छु भन्ने कुरा, र म स्वस्थ छु भन्ने ल्याएर राखिदिनु भयो। सी योर फिजिकल बडी विथिन फ्यु डेज द्याट विल एक्ट टोटली डिफरेन्टली। भित्रबाट आउँछ क्या एनर्जी। एनर्जी अर्को कुरा, इनकेस तपाईँलाई कुनै भगवानको कृपा नै प्राप्त गर्न मन लाग्यो हो, मैले चाहिँ हनुमानजीको चाहिँ कृपा प्राप्त गर्दैछु भन्ने बिलिफ पनि ल्याएर राखिदिनुहोस् न यहाँ, सी विथिन फ्यु डेज। हजुर हजुर सर, थ्याङ्क यू सर। म हजुर एकदम क्लियर भयो सर। एउटा हजुरको म एउटा सानो फेरि अर्को एउटा जिज्ञासा छ, यो चाहिँ अब हाम्रो एनएलपी भन्दा बाहिरको विषय होला, लामा फेरासँग सम्बन्धित हो, त्यही पनि त्यहाँ चाहिँ अब अलिकति डिस्कस गर्नु पाइँदैन कि धेरै हामी छौँ होइन। यो जस्तै यो चक्र छ नि सर, चक्र चाहिँ अब
ओभर एक्टिभेट चाहिँ कसरी हुन्छ सर? त्यो जस्तै ओभर एक्टिभेट हुँदाखेरि के हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ आइराखेको छ, तर त्यो यो ओभर एक्टिभेट हुन्छ कसरी क्या सर? त्यो मलाई बुझ्न अलिकति मन लागेको छ कि। ठिकै छ है, त्यसो भए अर्को दिनको क्लासमा चाहिँ त्यसलाई थोरै गरौँ सर है। हो हस् हुन्छ सर। किनभने नत्र चाहिँ उसै गर्न सक्छौँ हामी, त्यो ग्रुपमा चाहिँ एउटा सानो पोस्ट राख्दिनु होला होइन। इफ समवन इज इन्ट्रेस्टेड अबाउट द चक्रास भनेर चाहिँ एउटा पोस्ट राखिदिनुहोस् होइन। जुन मान्छेहरू चाहिँ त्यो क्लाससँग इन्ट्रेस्टेड छन् उनीहरूको लागि भनेर एउटा चाहिँ सेपरेट क्लास बनाउन सर। हजुर हुन्छ सर। भने है गुरुजी हजुर त्यो अडियो सेयर गर्छु भन्नुहुन्छ गुरुजीले, आज मैले रिमाइन्डर। थ्यांक यू ठिकै छ आज रिमाइन्डर। ठिक छ ओके। हुन चाहेका कुरालाई ध्रुव सत्य बनाउनु पर्यो। यस, हाम्रो फेक बिलिफ चाहिँ राइट साइडमा त्यस्तो चाहिँ होइन सर। मैले त्यही भने फर एभ्री पिपल होइन, तपाईँको दिमागले कुन ठाउँमा लएर स्टोर गरेको छ भन्ने कुरा हो के, बुझ्नुभयो नि? एन्ड द्याट प्लेस इज डिफरेन्ट फर अल द पिपल। मेरो लागि चाहिँ के छ, फेक बिलिफ चाहिँ मेरो चाहिँ यो खुट्टाको तलबाट आउँछ। हेर्नुहोस्, खुट्टाको तलबाट आउँछ, बुझ्नुभयो नि होइन? हो, अर्को कुरा चाहिँ ध्रुव सत्य कुरा चाहिँ कहाँबाट आउँछ? हार्टबाट आउँछ भनेको यो तपाईँको माइन्डैबाट आउनुपर्छ भन्ने छैन के। योर माइन्ड एन्ड फिजिकल बडी इज अ पार्ट अफ द सेम सिस्टम। हाम्रो दिमाग र माइन्डमा फरक छैन के, बुझ्नुभयो नि? द्याट इज अ पार्ट अफ अ सेम सिस्टम। सर म अलिकति बिचमा एब्सेन्ट भएकोले सर एकदम 1 मिनेटमा सट्ट दोहोऱ्याइदिनु सर, यो दुईटालाई रिप्लेस गर्ने कुरा। दुईटालाई रिप्लेस गर्ने कुरा भनेको होइन। यस, सो दिस इज द मोस्ट इम्पोर्टेन्ट थिङ। ओके, म आजको यो क्लासको समरीलाई एक्चुअली भनिदिन्छु केदारजी। That the summary of this class is, for every information there is a place in your mind. For every information, for every belief also there is a place in your mind. कुनै पनि बिलिफ को लागि हजुरको चाहिँ सिस्टममा चाहिँ एउटा प्लेस दिएको हुन्छ। सपोज तपाईले फिगर आउट गर्नु पर्यो कि विथ द फ्यु क्वेशन्स हो, तपाईले युज सम युनिभर्सल फ्याक्ट क्वेशन हो। अब तपाईको सूर्य पूर्वबाट उदाउँछ, काठमाडौँ इज द क्यापिटल सिटी अफ नेपाल होइन, आई एम नेप्लिज भन्ने चाहिँ जुन ध्रुव सत्य कुराहरू चाहिँ तपाईँको दिमागको कुनबाट आउँछ त्यो ठाउँ पत्ता लगाउनु पर्यो र तपाईँले त्यही ठाउँमा चाहिँ वाट एभर यु जस्ट वान्टेड टु एचिभ इन योर लाइफ त्यो इन्फर्मेसनहरूलाई सेम ठाउँमा सिफ्ट गरिदिनु पर्यो विथ द सेम टोनालिटी, विथ द सेम भोइस, विथ द सेम फिलिङ। अर्को कुरा चाहिँ युज सम फेक सेन्टेन्सेस जुन चाहिँ ट्रुथ होइनन्, बुझ्नुभयो नि? जुन चाहिँ फल्स सेन्टेन्स हुन् हो, सनराइज फ्रम द वेस्ट हो, अथवा चाहिँ सन रिभल्भ राउन्ड द अर्थ, बुझ्नुभयो नि? जुन चाहिँ फेक हुन् हो, त्यो ठाउँबाट चाहिँ तपाईँको आफ्नो जति पनि नेगेटिभ बिलिफहरू छन् तर तपाईँलाई चाहिँदैन तर तपाईँसँग छन् ओके, तिनीहरूलाई त्यो ठाउँमा सिफ्ट गरिदिनुहोस्। क्लियर छ नि सर है? यस, आजको लागि क्लास चाहिँ यति नै गरौँ, ठिक छ नि होइन? सुन न हजुर, जस्तो मान्छे धेरै मान्छेहरूले भन्छन् नि, जस्तो मसँग भएको पीडाहरू मैले सेयर गर्दै गयो भने कम हुन्छ भनेर मान्छेले भन्छन् नि। त्यस्तो चाहिँ त गलत हो सर, बुझ्नुभयो नि होइन? गलत चाहिँ किन हो भन्नुहुन्छ भन्दा सेयर गरेर पीडा कम हुने भए त अझसम्म त कति मान्छेको चाहिँ पीडा कम भइसक्नु पर्थ्यो सर। अर्को मान्छेले यस्ता धेरै मान्छेहरू पनि हुन्छन् सर जसले चाहिँ सेयर गरेपछि अझ त्यो पीडालाई चाहिँ अझ बढी बढाइदिएर पनि उसै गर्छन्, बढाइदिन्छन्। त्यही भएर द्याट इज अ भेरी रङ ओपिनियन, बुझ्नुभयो नि? अर्को कुरा चाहिँ तिनीहरूले चाहिँ के भन्छ, धेरै मान्छे चाहिँ मुखमा राम बगलीमा छुरा भएका मान्छेहरू पनि हुन्छन् क्या। हेर्नुहोस्, तपाईँलाई पीडा भएर तपाईँले भन्नुभयो भने अगाडिपट्टि त बिचारा भन्लान् रे, पछाडिपट्टि झन् खुसी भएर ओ उसलाई त यस्तो पीडा भएछ, बुझ्नुभयो नि? हो, त्यस्ता मान्छेहरू पनि हुन्छन्। मैले त्यही भएर मैले यसलाई चाहिँ त्यो पनि बिलिभ होला सर, यस त्यो पनि बिलिभ हो नि। त्यही भएर मैले के भने त्यस्ता मान्छे पनि हुन्छन् भने नि त, त्यो पनि ओपिनियनको मैले उसै गर्दैछु भन्दैछु। त्यही भएर हामीले चाहिँ आफूले आफूलाई स्ट्रङ कसरी बनाउने हो। एउटा चाहिँ कसैले तपाईँलाई ढुङ्गा हानिरहेछ बच्चाले होइन, तपाईँ पनि बच्चा हुनुभयो त्यो ढुङ्गाले लाग्छ, तर तपाईँ चाहिँ एकदमै ठुलो हुनुभयो भने, त्यो घर जस्तो बलियो हुनुभयो भने त्यसले चाहिँ त्यो ढुङ्गा हान्न चाहिँ छोड्दैन, तर अब उसले हानेको ढुङ्गाले तपाईँलाई लाग्दैन भन्ने मात्र हो। तपाईँलाई लाए पनि अब त्यसले चाहिँ तपाईँलाई दुख्दैन भन्ने कुरा मात्र हो क्या सर। के भने अरूले चाहिँ त्यो ढुङ्गा हान्न चाहिँ छोडोस् भनेर चाहिँ हामीले गर्ने होइन कि हामी आफूले आफूलाई कसरी बलियो बनाउने भन्ने मात्र हो कि सिक्ने भनेको।
बुझ्नुभयो नि होइन? हो सर हजुर। सर तो मैले एडमिसन गरेर तपाईँलाई त्यो रिसिप्ट पठाइदिएको थिएँ। ए स्यामनिजमको लागि सर? हजुर हजुर। तपाईँलाई मेन ग्रुपमा त जोइन त हुनुभयो नि सर होइन र? मलाई खै कुनै ग्रुपमा जोइनै गराएको छैन त। ए हुन्छ सर, ठिकै छ, म गराइदिन्छु है त्यसो भए। सर नमस्कार। हजुर नमस्ते। म हजुरलाई एउटा क्वेसन सोध्न मन लागेको थियो। ल्यापटपको चार्जर चाहिँ एकदमै कम छ, तर मैले चार्जर कता राखेँ मलाई पनि थाहा छैन कि, त्यही भएर एकदम छिटो गरिदिनु होला है। होइन त्यो मैले धेरैवटा एक्सर्साइज गरिरहेको छु है हजुरको, जस्तै राइजिङ सन होला भयो, तपाईँको यो सबकन्सियस माइन्डलाई डाइरेक्ट मेसेज पठाउने, अनि त्यो सबकन्सियस माइन्डलाई डाइरेक्ट पठाउने हामी सुतेर गरेको थियौँ नि हजुर। सुतेर सास रोकेर अनि फेरि बडी तन्नक तन्नक त्यो गर्दा चाहिँ मलाई टाउको एकदमै धोयो। मैले बानी नपरेला भनेर 3-4 दिन गरेँ, त्यहाँबाट भएर आज चाहिँ मैले गरिनँ फेरि। अनि के भएको यस्तो भने अब यस्तोहरू चाहिँ तपाईँको बिपीहरू हाई छ भने चाहिँ अलि कम गर्नु होला होइन। अरू पनि विधिहरू छन् होइन, बुझ्नुभयो नि? हो अब हामीले चाहिँ अब के गर्ने, अब कसरी गर्ने साउन्ड आएन। म एउटा कुरा सोधु। हजुर भन्नुहोस् त। सर यो धेरै अरूका दुःखका कुराहरू सुन्दाखेरि सुन्नेहरूलाई पनि उत्तिकै पीडा हुन्छ भनेर भनिन्छ, त्यो एउटा ट्रिगर बनेर बस्छ भन्छ, यो कतिको सत्य हो? एकदमै सही कुरा हो। तपाईँले भन्न खोजेको अर्थ जति पनि इन्फर्मेसन लिँदै हुनुहुन्छ, इभन तपाईँले टिभी पनि हेर्दै हुनुहुन्छ भने पनि चाहेर पनि नचाहेर पनि तपाईँको सबकन्सियस माइन्डमा त गयो हेर्नुहोस् है कुरा होइन। मलाई चाहिँ त्यो भयो कि धेरै चाहिँ त्यस्तोमा काम गर्दाखेरि कहिलेकाहीँ अरूको दुःख सुन्दा सुन्दै आफैलाई नै एकदमै दुःख महसुस हुने कि। अब हेर्नुहोस् है, अर्को कुरा कस्तो हुन्छ भने त्यही भएर चाहिँ नि जापानमा चाहिँ है मैले देखेको, तपाईँको कुनै ठुलो एक्सिडेन्ट नै भयो भने पनि तिनीहरूले त्यो एक्सिडेन्टमा कतिजना मरे के गरे अथवा चाहिँ तिनीहरूको कहिले पनि फोटो हो उनीहरूले चाहिँ कुनै पनि ठाउँमा पब्लिस गर्दैन हेर्नुहोस्। किन एकचोटि देख्यो भने देखेको मान्छेको त दिमागमा आइहाल्यो नि, हो कि भन्नुहोस् त? सबकन्सियस माइन्ड अब नेक्स्ट टाइमबाट तपाईँलाई फियर क्रिएट हुन्छ। नेपालमा चाहिँ इनकेस तपाईँले भिडियोहरूमा चाहिँ कसैले बच्चालाई पिटेको अथवा चाहिँ केही गरेको तपाईँले भिडियो देख्दा बित्तिकै हजुरको दिमागमा कतिको एफेक्ट पर्छ हेर्नुहोस् त। एकदमै मलाई चाहिँ त्यस्तो भयो कि, अनि त्यही त्यस्तोमा काम गर्दा गर्दै मैले वास्तवमा विपसना लिएको चाहिँ त्यति बेला थियो होइन। हजुर। खास गरेर मैले यो द्वन्द्वको समयमा महिलाहरूमाथि भएको सेक्सुअल भाइलेसनको चाहिँ डकुमेन्टेसन काम गरेको थिएँ कि 2 वर्ष। अनि यति पेन कि मलाई कोही रोयो भने त्योभन्दा चाँडै म आफै रुनी भइसकेको थिएँ। मैले भन्न खोजेको अर्थ तपाईँले चाहिँ यो आफूले आफूलाई स्ट्रङ नबनाइकन एउटा चाहिँ प्रोटेक्सन नलिकन तपाईँले सुन्नुभयो, एउटा फिल्टर नबनाइकन हो। अर्को कुरा चाहिँ अब तपाईँले कसैसँग पनि एउटा सानो कुरा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, कसैलाई पनि काउन्सिलिङ गर्ने बेला हाम्रो क्लासमा चाहिँ धेरैजना हुनुहुन्छ, एज अ हिलर हुनुहुन्छ, एज अ तपाईँ उसरी चाहिँ काउन्सिलरहरू हुनुहुन्छ। दिस इज द मोस्ट इम्पोर्टेन्ट थिङ, ओके? अल द हिलर्स शुड अन्डरस्ट्यान्ड whatever the problem that the people will bring to you, that is not your problem, that is their karma. This is the most important thing. जबसम्म तपाईले त्यसलाई चाहिँ म एकदम हेल्प गर्छु, मैले उसको कर्मलाई नै हटाइदिन्छु भन्नुहुन्छ भने this is the wrong concept. If they are facing something, that is their karma and they have to face it. And if you have to heal them, what to do? You have to put a veil, you have to put a protection. एउटा चाहिँ सिसालाई चाहिँ अगाडिपट्टि राख्नु होला सुन्नु भन्दा पहिला चाहिँ, जेसुकै आओस् तर भित्र चाहिँ नआओस्। तपाईले सुन्न त सुन्नुभयो, बट यस यु आर क्रिएटिङ अ प्रोटेक्सन लेयर, जसले गर्दा चाहिँ उनीहरूले भनेको कुरा चाहिँ तपाईले कानले त सुन्नुभयो तर तपाईको सबकन्सियस माइन्डमा चाहिँ नआओस् के, बुझ्नुभयो नि? एन्ड दिस इज द मोस्ट इम्पोर्टेन्ट थिङ फर अल द हिलर, फर अल द काउन्सिलर। नत्र भने उनीहरू त ठिक हुन्छ नि, हेर्नुहोस् उनीहरू भन्दै जाने बेलामा के हुन्छ, they were on the peak of pain and they got someone to share their pain. You become the trigger for their happiness. भन्नुभयो नि? अब नेक्स्ट टाइमबाट चाहिँ उनीहरूले तपाईलाई नदेखिकन हुँदैन क्या, हेर्नुहोस्। That will become a habit for them and this is a very very bad thing. यो जतिजना हिलर हुनुहुन्छ अथवा काउन्सिलर हुनुहुन्छ हजुरलाई थाहा होला, जबसम्म तिनीहरूले तपाईलाई भेट्दैन they cannot share anything.
बुझ्नुभयो नि हो र उनीहरूलाई चाहिँ तपाईँको आदत बन्छ क्या बुझ्नुभयो नि हो यो भनेको द्याट हेज बिकम अ ट्रिगर फर देम सर हजुर यसमा यो साँच्चीकै ग्यास राख्ने कि भिजुअलाइजेसन गरेर पनि हुन्छ हजुर हजुर द्याट इज ओन्ली अन द भिजुअलाइजेसन साँच्चैको ग्यास त कहाँबाट ल्याउनुहुन्छ सर यस सर हो नि सर थ्याङ्क यू सर यो क्लियर हुनु खोजेको थिएँ सर अघि हजुरले भन्दा साउन्डै आएन त्यो डाइरेक्ट सोच्नु मलाई हजुर सर सुन्नुहोस् न यदि होइन तपाईँको शरीरमा चाहिँ होइन कुनै त्यस्तो हाई बिपी छ अथवा हर्निया छ अथवा चाहिँ मुटुको समस्याहरू छ भने त्यस्तो बेलामा चाहिँ सास रोक्ने प्रोसेसहरू चाहिँ नगरौँ है एउटा चिज अर्को कुरा भनेको चाहिँ तपाईँले जतिसम्म मात्र सक्नुहुन्छ जुन ठाउँसम्म मात्र तपाईँ चाहिँ कम्फर्टेबल हुनुहुन्छ उति नै गर्ने सर बुझ्नुभयो नि हो आफूलाई चाहिँ अनकम्फर्टेबल हुने गरेर कुनै पनि चिज गरिन्छ होइन ठिक छ नि छैन होइन अर्को कुरा सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ कसै मान्छेलाई चाहिँ तपाईँको रिजल्ट विथिन फ्यु मिनटमा आउँछ कसैलाई चाहिँ तपाईँको रिजल्ट आउनको लागि टाइम लाग्छ सर बुझ्नुभयो नि हो भन्न खोजेको अर्थ तर के हो भने रिजल्ट आउँदैन भने चाहिँ होइन रिजल्ट चाहिँ सबैलाई आउँछ होइन तर अब छिटो आइराखेको छ ढिलो आइराखेको छ कि अथवा चाहिँ हाम्रो कन्सियस माइन्डमा चाहिँ अझै केही कुराले ब्लकेज गरिराखेको छ कि सो वी हेभ टु थिङ्क अबाउट सो मेनी थिङ अन द सेम टाइम हो भने मेन कुरा भनेको चाहिँ सुत्नुभन्दा पहिला चाहिँ आफ्नो अडियो बनाउने आफ्नै स्वरले हो यसलाई चाहिँ सुन्दै गरेर सुत्नु भयो भने चाहिँ धेरै कुराहरू विथिन फ्यु डेजमा चाहिँ सोल्युसन आउँछ कि भन्ने लाग्छ सर मलाई ठिक छ नि है हस् आजको लागि क्लास हजुर एउटा सानो कुरा मेरो बहिनीको समस्या राख्छु भन्दै थिए नानीले कृपाले हजुर सर यो मलाई चाहिँ हामीले बिहान उठेर यो हजुरले सिकाएको एक्सर्साइजहरू पनि सबै गर्ने गरेको छौँ हामीले ओम पनि गर्ने गरेको थियौँ अनि यो 4-5 दिन भइसक्यो हामीले ओम नै गर्न सकेको छैन मैले चाहिँ सकेको छैन यो ओम भनेर भने आफूले भन्यो भने पनि अरूले भनेको सुन्यो भने पनि एकदमै हाँस उठ्ने गर्ने नसक्ने सर द्याट इज टोटली फाइन एटलिस्ट तपाईँले ओमले तपाईँलाई हाँसो दिँदैछ भने त यो चिज त राम्रो चिज हो नि बुझ्नुभयो नि केवल शब्दले बोलेर हेर्नुहोस् है शब्द भन्दा पनि छ नि कुनै पनि मन्त्रहरू कुनै पनि त्यस्तो उच्चारणहरू चाहिँ तपाईँको शब्द भन्दा पनि तपाईँको भाव के छ भन्ने कुरा ठुलो कुरा हुन्छ क्या नत्र ब्रह्माण्डमा ओम उच्चारण गर्ने मान्छे कति छन् हेर्नुहोस् त हजारौँ छन् तर के उनीहरूले चाहिँ त्यो ओम उच्चारण गरेर उनीहरूको लाइफ बदलिएको छ त छैन नि त तपाईँहरूले एटलिस्ट ओम भन्दा बित्तिकै तपाईँलाई हाँसो आउँछ भने एटलिस्ट हजुरको लाइफ त बदलिन सुरु गर्यो नि ठिक छ नि होइन हो द्याट इज टोटली फाइन द्याट इज टोटली फाइन थ्याङ्क यू सर हेर्छौँ यस आजको लागि चाहिँ यति नै गरौँ भोलि फेरि हो 5 बजे सेम लिङ्कमा है लिङ्क यही नै हो यही लिङ्कमा चाहिँ हजुरहरूसँग भेटिन्छ हस् त होमवर्क भनेको के छ होमवर्क चाहिँ आजको बिलिफलाई कति बनाउनु भयो तर तपाईँले कसैले पनि होमवर्क सब्मिट गर्नुभएको छैन मलाई चाहिँ म चाहिँ अलि खुसी छैन त्यो चिजमा चाहिँ यु हेभ टु सबमिट योर होमवर्क अन्टिल एन्ड अनलेस यु सबमिट द्याट विल नट मेक मी ह्याप्पी मेरो होमवर्क तयार छ नमस्ते ठिक छ नि होमवर्क चाहिँ सबैजनाले सबमिट गरिदिनु है त्यो ग्रुपमा अब पर्सनल मेसेजमा चाहिँ एकदमै इम्पोर्टेन्ट चिज छ भने चाहिँ उसमा चाहिँ गर्दा अथवा तपाईँले बाहिर सेयर गर्न सक्नुहुन्न भने चाहिँ पर्सनलमा गरिदिनुहोस् आफ्नो ठाउँमा छ होइन तर पर्सनलमा चाहिँ धेरै भयो भने चाहिँ मैले चाहिँ सबैलाई पर्सनली मेसेज पनि अब मलाई रिप्लाई गर्न गाह्रो हुन्छ होइन तपाईँले हेर्न चाहिँ एकदम मैले हेर्छु नहेर्ने चाहिँ होइन इम्पोर्टेन्ट रहेछ भने मात्र मैले रिप्लाई गर्छु के तर तपाईँको ग्रुपमा भयो भने चाहिँ मलाई सर एक्चुअली हेरेर र चाहिँ तपाईँको कमेन्ट गर्न चाहिँ अझ मलाई सजिलो पर्छ है 9 कन्डिसन वाला हैन गुरुजी हजुर 9 कन्डिसन वाला प्लस आजको पनि त चाहियो नि सर 9 कन्डिसन वाला त कम्प्लिट छ मैले अपलोड गर्न खोजेको लिएन के अर्को कुरा है हो सो म आई जस्ट हैव अ स्मल रिक्वेस्ट ओके तपाईले यो एनएलपी सिकिसकेपछि तपाईको लाइफमा के कस्ता परिवर्तनहरू आए यदि एउटा सानो चाहिँ तपाईको भिडियो टेस्टिमोनीहरू जस्तो बनाएर तपाईले हाल्दिनु भयो भने अझ मेरो लागि पनि एउटा उसै हुन्थ्यो कि मोटिभेसन हुन्थ्यो कि भिडियो बनाएर चाहिँ तपाईले एनएलपी सिकिसकेपछि चाहिँ के भयो कस्तो भयो हैन सो व्हाट इज द चेन्जेस दैट यु जस्ट गट इन योर लाइफ ठीक छ नि है
हस् ओके हस् त नमस्ते।